कर्मले भाग्य बदलिन्छु भनेर हामीले सकेका छैनौँ। कर्म गर्ने अधिकार भए तापनि फलमा हाम्रो छैन। फल के त परमात्मा दिनुहुन्छ। हामीले कर्म गरेको फलले हाम्रो पुण्यको उदय हुन्छ। त्यसकारणले हामीले प्रत्येक जन्ममा गरेको अनेक जन्म जन्मान्तरको गरेको पुण्य जब उदय हुन्छ, अब चाहिँ भरियो भाँडो भरियो है भनेपछि अब भाँडोबाट बाहिर निस्किनु पर्यो। हाम्रो पनि भाग्य जाग्नु पर्यो। परमात्माको इच्छाले कृपाले हामी माथि व्यक्तिमाथि जब भगवानले आफ्नो भक्तमा कृपा गर्ने चाहनुहुन्छ अनि भाग्य हाम्रो खुल्दै जान्छ। बाटो सुगम हुन्छ, दुर्गम। हिजोसम्म डर लागेको आत्तिएको मन पनि परमात्माको कृपाले अब मनमा आत्मबल आत्मविश्वास आउँछ। जे गरेर भए पनि अब म यो काम गरेर छाड्छु, मनले सोचिसकेँ ठानिसकेँ, भागवत लगाएर छोड्छु, भागवत म पनि सुन्छु, अरूलाई पनि सुनाउँछु। यो हो सत्कर्म। मनुष्यको भाग्य उदय भयो, मनले चाह्यो, अब कर्मले उसले पुरा गर्न चाहन्छ, कर्म गर्न चाहन्छ अनि बाणीले भगवानको गुणानुवाद गर्न चाहन्छ। यही कर्मले यो कायन वाचा मनसेन्द्रियर्वा भनेको यही हो। मनले वचनले कर्मले जब मनले सोच्यो, वचनले त्यसलाई पुर्याउनको लागि बोल्यो, अब शरीरले उसलाई पुरा गर्नको लागि यो तीनै चिजले जब एक कर्मको उद्देश्यलाई लिएर परिपूर्ण गर्नको लागि जब मनुष्य हुन्छ, त्यसका जीवन सार्थक हुन्छ। उसका कर्म, उसले गरेका कर्म हरेक कर्म पुण्यमय हुन्छ, त्यो सन्तोषमय हुन्छ, आनन्दमय हुन्छ भनिएको छ। बोलो राधे राधे। यही हो, मनले जो सोच्यौँ बाणीले त्यही बोल्नु पर्दछ। बाणीले जो बोल्यौँ हाम्रा कर्म पनि त्यही प्रकारको हुन्छ। अनि मात्रै तीनै चिजको सम्मिश्रण भएपछि के हुन्छ? हाम्रो सत्कर्म फल्छ। वृक्ष त रोप्यौँ, अब मलजल गरेनौँ भने हुँदैन, फल्दैन। फल फल्नको लागि त कर्म गर्नु पर्यो। त्यस्तै कारणले मनले सोच्यो, राम्रो कुरा सोच्यो, अब बाणी र कर्मले राम्रा कर्महरू गर्नुपर्दछ। त्यही भएर भक्ति ज्ञान वैराग्य भनेको हो। यी तीनै चिजबाट हाम्रा कार्यहरू अघि बढ्दै गयो भने भक्ति ज्ञान वैराग्य हाम्रो हृदयमा आएर चाहिँ भक्ति देवी महारानी भगवानको गुणानुवाद गर्नुहुन्छ। कसरी भागवत सुनेपछि महात्म्यमा भक्ति देवी आएर आफ्ना ज्ञान र वैराग्य पुत्र सहित ताताथैया गरेर चाहिँ श्रीकृष्ण गोविन्द भन्दै नाच्दै आउनुभएको थियो। त्यस्तै हाम्रो अन्तरआत्मामा पनि हृदयमा पनि हामीले आफूलाई चाहिएन भने चाहिँ मनले सम्झे हुन्छ भगवान भन्नुहुन्छ। मनले पनि सम्झिरहनु पर्यो नि। यहाँ हृदयमा भगवान राखिएको छ। हृदयमा राखेको भगवानलाई चाहिँ कति हामीले सेवा गरिरहेका छौँ, कति हामीले जप गरिरहेका छौँ, कति भजन गरिरहेका छौँ, त्यो पनि ख्याल गर्नुपर्छ। अर्काको चित्त बुझाउनको लागि, कुरा काट्नको लागि मात्रै मनमा छन् भगवान भनेर हुँदैन। भगवान मनमा भएका भगवानको लागि हामीले कस्तो कर्म गरिरहेका छौँ त्यो पनि एउटा विचारणीय चिज हो। त्यस कारणले अन्तरात्मा सबैका छन्, सुरुमुनिदेखि घटमासम्म सबैका घटमा अन्तरात्मा भगवान छन्। तर त्यो भगवानको लागि प्रिय चाहिँ हामीले कार्य गरेका छौँ कि छैनौँ भन्ने विस्तु यो यथार्थ कुरा हुन्छ। यसैमा हामी रणभूलमा परेर विषय वासनाको दलदलमा फसिरहेका हुन्छौँ। यो परम पवित्र भागवत भाग्य, ठुलो भाग्यले पैसा मात्रै भएर पनि हुँदैन हजुर। पैसाले मात्रै भागवत हुँदैन, मान्छे पनि चाहियो। यति चिजहरू देखिहाल्नुभयो, भोगिहाल्नुभयो। पहिलो दिन आउँदाखेरि कति समस्या, लौ चटारो कसरी गर्ने होला भन्ने भयो, त्यो भइहाल्यो। 7 दिन त कट्यो, आज समाप्तिमा छौँ, विश्राममा छौँ। सुरु दिनमा पहाड चढ्ने बेलामा कति आत्तिएको थियो मन। अब बिस्तारै बिस्तारै जब भगवानको भक्ति जाग्दै गयो, हाम्रो आत्मबल दृढ निश्चय पनि बढ्दै गयो। सुन्छौँ कसको कृपा भयो? हरिको इच्छा भयो, अनुग्रह भयो, गुरुहरूको सान्निध्यता भयो, भक्तहरूको समागम भयो, भागवत सम्पन्न भयो। भयो कि भाइ? 2 जना मात्रै सुन्नु भएको भए भन्नेलाई पनि गाउँमा कस्ता मान्छे रहेछन् भन्थ्यो होला, फलानुको त यस्तो रहेछ है, क्या सम्बन्ध राम्रो रहेछ कि भन्ने थियो होला। मनमा कता न कता मुखले नबोले पनि आउँथ्यो। सुन्नेलाई पनि ओहो गुरुले के सोच्नुभयो होला, कोही पनि सुन्न आएन भागवत त भन्ने हुन्थ्यो होला। तर यहाँ साथ सबैको भएको छ। धन पनि लागेको छ, मन पनि लागेको छ, शरीर पनि लागेको छ, बाणीले भगवानको गुणानुवाद पनि भइरहेको छ। सबै भक्तहरूको जसको मनमा भगवानका प्रतिमूर्ति हृदयमा विराजमान हुन्छ, ती भगवत स्वरूप भक्तहरूको पनि समागम भएको छ। यही भएको थियो भागवतमा पनि, हो कि होइन? नारदजीलाई जब सनकादिक मुनिले भागवत सुनाइरहनु भएको थियो, सबै आए नि। सुन्न चाहने चाहिँ, सुन्नै नचाहने त घरमै बसिरहे होला, होइन? तर जो भागवतलाई जानेका छन्, बुझेका छन्,
भागवतको स्वादलाई लिइसकेका छन् त्यस्ता भक्तहरू रसलम्पट। एउटा चाहिँ स्त्री लम्पट हुन्छ होइन, अर्को रसलम्पट, रसलाई आस्वादन गर्ने, खाइसकेको मिठो लागेको चित्त मान्छेले मागी मागी भए पनि खान्थ्यो, हो त्यस्तालाई रसलम्पट भनिएको छ भागवतमा। भुवि भावुकाः, भागवतको भावनालाई सारलाई बुझ्नेवाला त्यस्ता भावुक जनहरू, रसिक जनहरू मात्र भागवतमा श्रवण गर्न गए भनिएका छन्। आज यहाँ पनि यही भएका छ। भागवत सुनेका पहिले पनि काहीँ काहीँ सुन्नुहोस् भइसकेका व्यक्तिहरू ओहो त्यहाँ पनि जाउँ न, त्यहाँ पनि कस्तो भागवत भइरहेको छ भन्ने एउटा इच्छा जागेर आउनु भएको छ। आज त्यही अवस्था हाम्रो पनि छ, जुन अवस्था नारदजीलाई भागवत श्रवण गराउने क्रममा भएको थियो। भृगु ऋषिले सबैलाई ल्याउनु भएको थियो कि थिएन? हजुरहरूले पनि निमन्त्रणा गरेर भागवत आयोजना गरेर सबैलाई निमन्त्रणा पठाउनु भएको छ। यो पुण्यको भागी हजुरहरू हुनुभएको छ। बोलो भक्तवत्सल भगवानको। तर यस्तो ठुलो पुण्यले भागवत आयोजना मनमा इच्छा हुन्छ, धनले मात्र पनि भएन, सबैको साथ सहयोगले एउटा पूर्ण कर्म हुन्छ, पुण्य कर्म हुन्छ, अनि मात्र भागवत गरेको सफलता त्यो पुण्य कर्म सबैलाई मिल्छ। हजुर यहाँ सुन्नेलाई मात्रै कर्तालाई मिल्छ भन्ने कुरा होइन, कर्ता त एउटा निमित्त कारण मात्रै हो, फल त सबैलाई मिल्छ। गोकर्णजीको उपाख्यान हिजो हजुरले सुन्नुभयो। गोकर्णजीलाई कथा सुनाउ भएपछि धुन्धुकारीलाई लिनको लागि विमान आयो। त्यस्तै प्रकारले अब त श्रोताहरूले कस्तो कस्तो प्रकारले सुनेका छन् त्यही प्रकारको फल सबैलाई मिल्ने, भगवान्ले कसैलाई फल नदिने भन्ने त छैन। गरेको कर्मको फल त सबैलाई मिल्न पर्यो। त्यसकारण हामीले कुन अनुसारले सुनेका छौँ, कति मन लगाएर चित्त लगाएर सुनेका छौँ, फरक त्यति मात्र हो। त्यही अनुसारको आंशिक रूपमा भए पनि फल मिल्छ, 100% नमिले पनि कति समय हामीले मन लगाएका छौँ त्यो समय भगवान्को नाममा खर्च गरेका छौँ। भगवान्ले कसैको ऋण बोक्नुहुन्न, सबैलाई फिर्ता गर्नुहुन्छ। 2-4 मिनटको फल कति हो? हरिगुण गाएको त्यो फल अवश्य पनि हामीलाई मिल्छ। बोलो भक्तवत्सल भगवानको। कति मिठो चिज हेर्नुहोस् त, फल सबैलाई मिल्छ। अब सुन्न त भगवान्ले सुनिदिएर त भएन, हामीले सुन्ने हो, मन लगाउने हो। त्यस कारणले भागवत भनेको त्यस्ता चिज हो जसले जस्तो प्रकारको मन लगाउँछ फल पनि त्यस्तै प्रकारले पाउँछ। त्यसकारण यो भागवतमा सबै प्रकारको फल छ। विद्या चाहनेवालालाई विद्या प्राप्त हुन्छ, पत्नी चाहनेवालालाई पत्नी प्राप्त हुन्छ, पति चाहनेवाला पति प्राप्त हुन्छ, सन्तान चाहनेवालालाई सन्तान प्राप्त हुन्छ, रूप चाहनेवालालाई रूप पनि प्राप्त हुन्छ, विद्या चाहनेवालालाई विद्या पनि प्राप्त हुन्छ। सबैले प्राप्त गर्न सक्छौँ। चाहना के हो? एउटा किस्तीमा नुनिलो, अमिलो, पिरो सबै प्रकारको टर सबै प्रकारको रसहरूको सम्मिश्रण गरेर कसैले ल्याएर कसैलाई दिनुभयो भने हजुरहरूलाई के मिठो लाग्छ त? पहिला त्यसैमा हात जान्छ। आँखा दृष्टि भलै सबैमा गयो, दृष्टिले हेरिसक्यो, अब बुद्धिले छुट्याइसक्यो, ती मध्येमा मलाई कुन चिज मनपर्छ त? छुट्याउने, लिने, ग्रहण गर्ने त हामीले हो नि। सबै चिज एकैचोटि ग्रहण गर्न सकिँदैन, पहिलो एक ठाउँमा हात जान्छ। त्यस कारणले भागवतमा पनि सबै चिज छ। ग्रहण हामीले के गर्ने हो त? हामीलाई चाहिएको के हो? त्यस कारणले भनिएको छ सबै छुट्टा छुट्टै रूपमा चाहने व्यक्तिहरूले चाहिँ यस्तो यस्तो कर्म गर्नु, यस्ता यस्ता देवताको पूजन यजन गर्नु, व्रत गर्नु, तपस्या गर्नु भनिएको छ। जसलाई यी संसारका चिज केही पनि चाहिएको छैन, फेरि पनि परमात्मा कृपा भयो भने सबै चिज प्राप्त हुन्छ। अकामो सर्वकामो वा मोक्ष काम उदारदि। जसलाई धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारको फल चाहिएको छ, त्यसले चाहिँ भगवान नारायणको यो सुन्दर कथा गुणानुवाद जो भगवानकै अवतारको रूपमा शब्दमा रहेको छ, यो भागवतलाई श्रवण गर्नु, भागवतको जीवनलाई आफ्नो चरित्रमा अपनाउनु। त्यसकारणले भगवान गुरुदेवले भन्नुभयो अघि भर्खर, भागवत भनेको दुई प्रकारले विशेष रूपले मनुष्यलाई फल दिनेवाला। एउटा चरित्र निर्माणको लागि यसले बल गर्छ। मनुष्य तिम्रो जन्म सार्थक तुल्याउने भने धर्म, अर्थ, काम त सबैले गर्छन्। धर्म पूजा गरे झैँ सबैले गर्छ, मन्दिर गए झैँ सबैले गर्छ। अर्थ पैसा पनि कमाउँछ, विविध चिजहरू कमाउँछ। पैसा कमाउनु मात्रै अर्थ होइन, सन्तान पनि राम्रो पाउनु यो पनि हाम्रो प्राप्ति हो। पति पत्नी पाउनु पनि यो हाम्रो प्राप्ति हो। माता पिता उत्तम पाउनु पनि हाम्रो प्राप्ति हो। यी सबै हामीले पाएर सुख पाउने चिज चाहिँ हाम्रो प्राप्ति हो, अर्थमा आउँछ। काम के हो त? यी हामीले पाएको चिजबाट आनन्द र सुखको अनुभूति गर्नुलाई चाहिँ काम भनिन्छ। अब यतिमै भुल्यो भने त फेरि मान्छे गुल्लीमा भुल्यो भनिन्छ नि।
भुलेको मान्छे फेरि त्यहाँ त जान सक्दैन। त्यस कारणले यसैलाई सत्य हो भनेर बस्यो भने चाहिँ अब संसारकै चक्रमा भुलियो है। त्यस कारणले पुनरपि जन्मम पुनरपि मनरम पुनरपि जननी जठरी शयनम, फेरि आउने जाने जन्मने मर्ने मात्रै चलिरहन्छ। यहाँभन्दा माथिको गति हाम्रो हुन सक्दैन। त्यस कारणले हे मानव, तिमीले आफूलाई मोक्ष गराउन चाहन्छौ भने त मोक्ष काम उधार दि आफूले आफूलाई तृप्त बनाउन चाहन्छौ। यो संसारको दुःख सागरमा तिमी डुब्न चाहँदैनौ, यो संसारमा तिमी अल्झिन चाहँदैनौ भने त मलाई भज अकामो शर्म काम भा, किनभने तिमीलाई त मोक्ष गराउनेवाला त म हुँ। गाडी सहीमा चढ्नु पर्यो नि, काठमाडौँ जाने गाडीमा चढे पो काठमाडौँ पुगिन्छ। अब नाराघाट जानेसम्म चढ्यो भने त नाराघाटमा लगाएर खुत्रेको ओह्रालिदिन्छ। त्यही भएर हाम्रो गन्तव्य कहाँ हो, त्यो गन्तव्य अनुसारको हाम्रो पनि चयन हुनुपर्दछ। भगवान् नारायण सबैको इच्छा पुरा गर्नेवाला वेद रूपी वृक्ष हुनुहुन्छ। हो, त्यही वृक्षबाट फैलिएको विस्तार भएको यो शास्त्र हो। शास्त्रमा हाँगा धेरैहरू लागेका छन्। यी 18 प्रकारका पुराणहरू छन्, 4 प्रकारका वेद, यसका पनि फेरि शाखा उपपुराण, औपपुराण, उपवेद, वेदका पनि उपवेद औपवेद छ। यस्तो प्रकारले 12 प्रकारको भयो। शास्त्रहरू पनि 8 भएको हुनाले 18 त्यहाँ 54 प्रकारका पनि छन्। यी शास्त्र भागवत मात्रै होइन, यसका अरू पनि छन्, शाखा प्रशाखाहरू छन्। जसरी एउटा वृक्षमा धेरै शाखाहरू हुन्छ, पातहरू हुन्छ, त्यस्तै प्रकारले वेद सबै शास्त्रको चाहिँ नि जरा हो। भगवान् नारायण पनि सबै सृष्टिको चाहिँ नि कारण हुनुहुन्छ। भगवान् नारायणमा जल हालेपछि सबै देवताहरू तृप्त हुन्छन्। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपशाखा भनिएको छ। जरामा पानी हालिएपछि शाखा हराभरा हुन्छ। त्यस्तै प्रकारले भागवत पनि पञ्चम वेद उच्यते, 5औं वेद हो। यो 4 वेद त छँदैछ, भागवतमा पनि 4 वेदको चाहिँ नि सारांश सार तत्त्व चाहिँ अब हामीले के गर्ने भनेर भागवत वेद व्यासले रचना गर्नुभयो। यही भागवत सुनेर हामीलाई सबै शास्त्रको फल मिल्छ भनेर यो कलियुगमा मनुष्यको आयु थोरै छ, बुद्धि पनि कम छ। आफ्नो बुद्धिले चाहिँ तर्क विरुद्ध गरेर मान्छे अल्झिरहेका छन्। मुन्ने मतिर भिन्न, सबैको टाउका छुट्टा छुट्टै छ नि, बुद्धि पनि त छुट्टा छुट्टै छ। त्यस कारणले भिन्न विचारहरू आउँछ। यहाँ खनेको पानीको स्वाद अर्कै हुन्छ भने अलिक परखर खनियो भने त्यहाँको पानीको स्वाद अर्कै हुन्छ। कतै आर्सेनिक होला, कतै मिठो होला, कतै पानी गना होला। पानी त पानी नै हो नि, फेरि पनि स्वाद फरक छ, गुणधर्म फरक छ। त्यस्तै प्रकारले हाम्रो पनि मति भिन्न भएको हुनाले विभिन्न प्रकारका तर्क वितर्क हामीमा चलिरहन्छ। त्यस भगवान् जब यो भागवत सुनिनु हो आजसम्म, कसको विषयमा धेरै कथा आयो त थाहा छ? कसको होला? कुन देवताको विशेष रूपले चर्चा भएको छ भागवतमा? हजुर अलिक ठुलो स्वरमा बोलाउँ त। कसको? भगवान् कृष्णको। भागवत कसको वरिपरिमा छ? भगवान् कृष्णको। पहिला सत्य भनियो, सत्यको हामी अनुसरण गरिरहेका छौँ। त्यो सत्य परमात्मा के हो त? कृष्णम वन्दे जगद्गुरुम। यो संसारकै गुरुको हुनुहुन्छ भगवान् नारायण। जे भने पनि नारायणकै अन्तर्गत कृष्ण आउनुहुन्छ, राम आउनुहुन्छ। मूल तत्त्व त हरि नै हुनुहुन्छ। बोलो राधे राधे। अन्तिम हो, घिउ खान सबैलाई मनपर्छ है, दुध नखाए पनि दही नखाए पनि अन्तिम चिज चाहिँ बुझ्दै जानु होला। भगवान् नारायण सबैको चाहिँ सार तत्त्व हुनुहुन्छ। त्यस कारणले यो भागवत सत्यको चर्चा गरिए पनि विशेष रूपले भगवान् कृष्णकै जो धर्म स्थापनाको लागि यो संसारमा आउनुभयो, भगवानकै पेरीफेरीमा रहेर यो भागवत हामीले श्रवण गरिरहेका छौँ। विशेष रूपले दशम स्कन्धमा गएपछि भागवत भन्नेलाई पनि मनमा त्यसै फुर भएर आउँछ, त्यो उमङ्ग आउँछ के। सुन्नेलाई पनि त्यहाँ गएपछि रमाइलो हुन्छ अरे, नाचौँ। किन? भगवानको जन्म छ त्यहाँ हो कि भगवानले गर्नुभएको लीला छ। भगवानले ठुलो अवतार त धेरै लिनुभयो, भगवानलाई चित्त बुझेन। कसैले भक्तले भन्नुभयो हजुरलाई के थाहा सन्तान बन्नुको आनन्द? भगवानलाई सोध्नुभयो हजुरलाई के थाहा आमा बुवा भएपछि कस्तो आनन्द हुन्छ भनेर? अब भगवानलाई त्यो आनन्द थिएन। त्यस कारणले भन्नेलाई आनन्द हुँदैन, जसले उसले स्वयंले अनुभूति गरेको छ उसलाई आनन्द हुन्छ। भगवानले पनि जब
सन्तानको रूपमा इच्छा गर्नुभयो बच्चा बन्ने, तब चाहिँ नि आएर चाहिँ लीला गर्नुभयो। सन्तान जसका भए तापनि, पशु पक्षीका, मनुष्यका भए तापनि त्यो बच्चा अवस्थामा बहुतै आनन्द हुन्छ, हो कि होइन? त्यो पाठापाठीहरू त हाम्रा बोइमा आएर चढ्छन्, काखमा आएर बस्छन्, कति रमाइलो लाग्छ। हाम्रा केटाकेटी पनि तोते बोल्छन्, त्यो कति रमाइलो हुन्छ। उनले बोलेका चिज नराम्रै शब्द बोले तापनि अज्ञानी जानेको छैन कस्तो बोलेको भनेर हामी हाँसिदिन्छौँ, फोहोरै कुरा बोले तापनि। फलानाले त्यसो भनेर, अब ठुलो मान्छेले त्यही कुरा भन्यो भने सहर बस्छौँ त भन्दैन। यही हो लीला भने। भगवान्ले सानो भएर पनि लीला गर्नुभयो, कसलाई आनन्द भयो त? यहाँ कथा सुन्नेवालालाई सबैलाई आनन्द भएको भएन भगवान्को त्यो बाल लीला सुनेर? हो, यही लीला गरेर आफ्ना भक्तहरूलाई आनन्द बनाउनको लागि, त्यो परम सुख आनन्द दिनको लागि भगवान्ले बालक स्वरूपमा चाहिँ जन्म लिएर अवतार लीला गर्नुभयो। सानोमा कस्तो प्रकारको लीला गर्दाखेरि भक्तहरूलाई आनन्द हुन्छ, आफ्नो लीलाले चाहिँ सबैलाई तान्नुभयो। ठुलो भएपछि गोपिनीहरूलाई चाहिँ दुःख दिनुभयो, गोपिनीहरूलाई पनि त्यसैमा आनन्दित हुन्थे। गोपिनीहरू पनि सबै जति पनि मनहरू छन् सबैलाई आफूतिर खिच्नुभयो, किनभने सबैको उद्धार गर्नु छ, सबैलाई मनमा चाहिँ हर्ष बढाउनु छ, सबैको मनमा दुखेको घाउहरूलाई चाहिँ शान्ति दिनु छ, मलम लगाइदिनु छ। त्यस कारणले जसलाई जे चिज मनपर्छ त्यही चिज गरेर भगवान्ले आफूतिर खिच्नुभयो, हो कि भाइ? शत्रुलाई शत्रु भावना दिलाएर आफ्नो प्रति खिच्नुभयो, भक्तलाई भक्ति दिएर खिच्नुभयो, प्रेमीलाई प्रेम दिएर खिच्नुभयो, मातालाई बाल स्वरूप दिएर चाहिँ आफ्नो भक्ति दिनुभयो। भक्ति त सबैलाई दिनुभयो नि। चाहना भिन्न भिन्न भएको हुनाले गोपिनीहरूलाई पति रूपमा प्राप्त गर्नु थियो, चार पति भएर पनि उहाँलाई सुख दिनुभयो भन्ने कथाहरू आउँछ। यही हो आनन्द। अब भगवान् कृष्णलाई संसारको पति भन्ने, परमात्मा भन्ने, अब फेरि त्यहाँ चाहिँ विषय वासनाले हेऱ्यो भने त फेरि त्यहाँ के हुन्छ? नराम्रो बुद्धि जान्छ। चाहेको त परमात्मा असली पतिलाई हो नि त। हामीले त यहाँ सम्बन्ध मात्रको पति बनेर पति पत्नी भएर सम्बन्ध चलाइरहेका छौँ, तर गोपिनीहरूले त संसारको पतिलाई चाहेका थिए। त्यस कारणले त्यहाँ कुनै पनि नराम्रो भावनाहरू जागिन कसैप्रति। कसको प्रति जागे? जसले चाहिँ नराम्रो दृष्टि राख्दछ, सोच राख्दछ, उनका प्रति मात्रै नराम्रो भाव जाग्यो। यही परमात्माले धर्म स्थापना गर्नको लागि आउनुभयो। आफ्नो सारा लीलाहरू स्मरण गरेर जाने बेलामा जब भगवान्को पाउमा व्याधाद्वारा बाण लाग्यो, अनि त्यति बेला आफ्नो लीला 125 वर्ष भगवान् यो पृथ्वीमा बस्नुभयो। जाने बेलामा उद्धवले चाहिँ सोध्नुभयो, धर्म कहाँ शरणम गत भनेर सोध्नुभयो। भागवत 6वटा प्रश्न गरिएको छ। भागवतमा 6वटा प्रश्न गर्नुभएको छ। 88,000 ऋषिहरूले नैमिसारण्य क्षेत्रमा सुतजी महाराजसित यो प्रश्न गर्नुभएको, यहीँबाट भागवत प्रारम्भ भएको छ। 6वटा प्रश्नमा किम श्रेय, के गर्नाले हाम्रो कल्याण हुन्छ? हामीलाई पनि त्यही गर्न चाहेको त। के व्यापार गर्दाखेरि हाम्रो फाइदा हुन्छ? के लेख्दाखेरि चाहिँ सही उत्तर हुन्छ? के बोल्दा फेरि चाहिँ अरूलाई सुख हुन्छ, आनन्द हुन्छ, राम्रो बन्न सकिन्छ? यही त हो नि। किम श्रेय, के गर्नाले हाम्रो कल्याण हुन्छ? सबैलाई कल्याण चाहिएको छ, आफ्नो राम्रो चाहिएको, हित चाहिएको छ। शास्त्र किम सार, शास्त्रकोहरूको सार के हो त? के अवतारस्य, भगवान शास्त्रमा धेरै अवतारहरू बताएको छ। भगवानले अवतार लिनेको के कारण हो? के अवतार प्रयोजनम, अवतार लिनेको कारण के हो त? भगवान् त वहीँ बसेर सबै सङ्कल्प गरेर सबै गर्न सक्नुहुन्थ्यो। फेरि जन्म लिन किन पर्यो? भगवान्लाई आवश्यक छ त? सङ्कल्प मात्रले पनि भगवान्ले सारा सृष्टि चलाउन सक्नुहुन्छ भने यो संसारमा फेरि विविध लीला गर्नको लागि भगवान्ले जन्मै किन लिनु पर्यो? यदि भगवान्को जन्मै बताइएको छ भने कतिवटा जन्म भएको छ। कलियुग आउँदैछ, सत्य त्रेता द्वापर सबै बितिसक्यो, अब कलियुग लाग्न लागिसक्यो। कलियुगमा भागवत सुनिहाल्नु भयो, अहिले पनि देखिरहनु भएको छ हामीले। प्रत्यक्ष किम प्रमाणम। हिजो कस्तो दिन थियो बुवा आमाको पालामा, अहिले हाम्रो पालामा कस्तो छ, भोलि कस्तो होला त? कल्पना गर्नुहोस् त। त्यही हो कलियुग भनेको। हिजो राम्रो समय थियो, आज त्यो अवस्था छैन, भोलि झन् कस्तो आउला? यही हो अवस्था। काल भनेको, समय भनेको यही हो, सदा एउटा ठाउँमा छैन। त्यस कारणले कलियुगमा मनुष्य विभ्रान्त अनेक मोहजालमा परेर चित्त विभ्रम भइसकेको छ। उसका मन जो सोच्न पर्ने हो, जे सही हो भनेर ठान्न पर्ने हो, अब उसका बुद्धिले मतिले त्यो निर्णय गर्न सकेको छैन, असमञ्जसमा परेको छ। गरौँ त के गरौँ, नगरौँ त के नगरौँ, खाउँ त के खाउँ, नखाउँ त के खाउँ भन्ने जस्तो असमञ्जसता सबैमा छ।
यो भन्नेमा हुन्छ सुन्नेमा पनि छ। अहिले भन्दैमा म सबै ज्ञात भन्ने कुरा हो। व्यवहारिक रूपमा म पनि असमञ्जसमा परौँला, सबै पर्छौँ, हामी जीवन हौँ। त्यही भएर यो हामीलाई कसले आक्रान्त बनाएको छ? कलियुगले। अयम यो युग धर्म। कलियुगको कारणले गर्दाखेरि सबैको मतिमा घैँटोमा चाहिँ घाम लाग्न पुगेको छैन। यो बुद्धि रूपी उसमा घाम कसैको लाग्न सकेका छैन। यदा कदा भगवानको अनुग्रह भयो भने, बल्ल भागवतको सत्सङ्ग गरियो भने, राम्रा व्यक्तिको सत्सङ्ग गरियो भने बल्ल यो घैँटोमा घाम लाग्ला। घाम लाग्यो भने त उज्यालो प्रकाश ज्ञान हुन्छ नि त। के गर्ने के नगर्ने भन्नाले सत्सङ्ग र भागवत चर्चाहरूमै हामीले थाहा पाउन सकिन्छौँ। होइन भने त विषय वासनामा सधैँ उसले यो भन्ला उसले यो भन्ला। त्यस कारणले शास्त्रहरू पनि धेरै छन्। कसैले भनेको मान्ने भन्ने पनि हुन्छ। धेरै शास्त्र सुन्यो भने यो देउता ठुलो रे, ऊ देउता ठुलो भन्ने हुन्छ। त्यही हो। जसरी रस धेरै छन्, छ कि छैन? कसैलाई अमिलो पिरो छ। देवताहरूको पनि प्रयोजन धेरै छ। कार्यविभागले देवताहरूको पनि भिन्न भिन्न रूप भए तापनि व्यक्तिलाई चाहिएको के हो त्यसैबाट उसको चाहिँ मोक्ष पद हुन्छ। धर्म सबै मिल्छ। धर्म अर्थ काम मोक्ष छ। कुनै देवतालाई पूजा गर्नुहोस्, यति हो कि गुरु रूपमा जुन देवतालाई मान्नुहुन्छ त्यही देवताको भजन गर्नुहोस्, नाम जप्नुहोस्। त्यही हो। भगवान् शिवजीलाई जपे पनि त्यही हो, देवीलाई जपे पनि त्यही हो। पाञ्चायन पूजा गरेकै कारण त्यही हो। पञ्चब्रह्म अग्नि, तेज, जल, वायु, आकाशको अधिष्ठात्री देवता भनेका चाहिँ यी 5 देवता हुन्। नारायण भगवान विष्णु, देवी शक्तिका प्रतीक, भगवान रुद्रका प्रतीक, संहारका प्रतीक, गणेशजी चाहिँ पृथ्वीका प्रतीक हुन्छन्। यस्ता अग्नि, तेज, जल, वायु, आकाशका अधिष्ठाता हाम्रा शरीर पनि यी 5 भौतिक तत्त्वबाट निर्माण भएको हुनाले आफ्ना पञ्च तत्त्वका मालिकहरूलाई हामीले पूजा गरेका छौँ। अब यो पञ्चतत्त्वमा कुन चाहिँ तत्त्व एलिमेन्ट हाम्रो शरीरमा छ, हाम्रो बुद्धिमा छ, विचारमा छ, स्वभावमा छ, त्यो अनुसारले हाम्रो देवताको चयन हुन्छ। कसैलाई रामजी मन पर्ला, कसैलाई कृष्णजी मन पर्ला, कसैलाई भगवती मन पर्ला, कसैलाई गणेशजी मन पर्ला। काम सबैबाट हुन्छ, नहुने होइन। सबैलाई पञ्चब्रह्म हो, यी मुक्तिका दाता हुन्। जसलाई माने पनि हुन्छ। यति हो कि पाञ्चायन पूजा गर्दाखेरि हामीले माझ्यामा कसलाई राख्ने भन्ने मात्रै शर्त हुन्छ। कुल परिवर्तन हुँदैन। कुल सदा सर्वदा जो चलिआयो त्यही नै चल्छ। तर इष्ट देवता बाबुको एउटा हुन्छ, छोराको एउटा हुन्छ। प्रहलादले भगवान् नारायणको भक्ति गर्नुभयो, त्यही प्रहलादको नाति बल्लीले चाहिँ विरोचनले अर्कैको भक्ति गर्नुभयो। बाणासुर शिवजीको भक्ति गर्नु, शिवजीको भक्त हुनुभयो। भगवानको छोरा नातिलाई चाहिँ राख्दाखेरि अब उता भगवान् नारायणको र शिवजीको युद्ध परेको प्रसङ्ग पनि छ। त्यस कारणले इष्ट देवता आफ्नो स्वभाव अनुसार, गुण अनुसार भिन्न भिन्न हुन सक्छन्। त्यही इष्ट देवताको मन्त्र सुन्नुपर्छ, गुरुमुख हुनुपर्छ भनेको। यसैलाई चाहिँ नै दीक्षा लिनु भनिन्छ। यस्तो प्रकारले पाञ्चायन पूजाको पनि भिन्न एउटा चाहिँ अर्थ रहेको छ। यस्तो प्रकारको भागवत जुन धर्म बताउनु भयो, भगवान्ले यही उपदेश, भागवतको उपदेश कसलाई गर्नुभयो? उद्धवजीलाई। यही भागवत सुतजी महाराजले नैमिषारण्य क्षेत्रमा सुनाउँदै जानुभयो। यो भागवतमा वेद रूपी वृक्षबाट फलिएको हाँगा शास्त्र रूपी यो भागवत पञ्चम वेद स्वरूप हो। यो भगवानको 12 स्कन्द छन्। यो 12 स्कन्द भनेका भगवानका शरीर हुन्, अवयव हुन्। 12 प्रकारको पाउ, घुँडा, जङ्गा, घटी, पेट, नाभि, वक्षस्थल, कुम, शिर, सर्वाङ्ग भनेर 12 अङ्गको परिपूर्ण हुन्छ। त्यस कारणले भागवतमा पनि 12 अङ्ग छन्। 12वटा भगवानका पनि 12 अङ्गको पूजा हुन्छ। केशवाय नमः पादौ पूजयामि भनेर पूजा गर्छन् हो त्यस्तै। त्यस कारणले यो भागवतमा 12 अध्याय 18,000 श्लोक 335 अध्यायले परिपूर्ण 6वटा अर्थ बताउँदै क्रममा चाहिँ भागवत सारा पुरा हुन्छ। प्रथम अध्याय, प्रथम स्कन्दमा 19 अध्याय छन् हजुर, जहाँ चाहिँ सुतजी महाराजलाई जब 6 प्रश्न गर्नुभयो सनकादिक ऋषिहरूले, त्यो प्रश्नको उत्तर दिए जाने क्रममा सुतजी महाराजले आफ्ना गुरुको स्मरण गर्नुहुन्छ, मङ्गलाचरण गर्दै अब बताउनुहुन्छ। संक्षिप्त रूपमा वर्णन गर्नुहुन्छ। र नारद व्यासजीको संवाद, व्यासजीलाई मनमा सन्तोष हुँदैन। सन्तोष नभएपछि नारदजीबाट कृपा हुन्छ, सल्लाह हुन्छ, चतुश्लोक रूपमा भागवत सुनाउनुहुन्छ। त्यही 4 श्लोकमा सुनेको भागवतलाई 18,000मा परिणत गर्दै
अब यो भागवत मैले कसलाई सुनाउने भन्दाखेरि अब जन्म लिने बित्तिकै जुन सालनाल काँधमा बोकेर जुन छोरो गएको थियो त्यो छोरो भन्दा अरू कोही हुन सक्दैन। फेरि पनि मनमा शङ्का आयो। आफ्ना छोरालाई पनि विदेहराज जनक कहाँ गएर परीक्षा लिनुभयो, त्यसै दिनु भएन। राम्रो चिज, अमूल्य चिज हेरा सबैलाई बताउनु हुँदैन, गुण चिज होइन। गोपनीयम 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 प्रयत्नतः, कसैलाई नभन्नु है भनेका चिज चाहिँ गोपनीय राख्नु पर्दछ। फेरि मैले तिमीलाई मात्रै भनेको है भन्नु हुँदैन। त्यस कारणले गोपनीय चिजलाई चाहिँ नि सकेसम्म कसैमाथि उजागर नगर्दिस्, गोप्य रहोस् भन्नुको तात्पर्य लियो। भागवत पनि यस्तो ग्रन्थ हो जसलाई मैले रचना त गरेँ, अब जो कोहीलाई मैले बताइदिएँ भने आफ्नो खाने बाटो बनाउला, संसारलाई बेच्दैला आफ्नो स्वार्थको लागि। त्यस कारणले यस्तो भाँडोमा राख्दछु जुन भाँडोबाट कहिले पनि हानि नोक्सानी हुँदैन। त्यो भाँडोको त पात्र भनेको आफ्ना छोरा, आफ्ना छोरालाई भागवत श्रवण गराउनु भयो, यो प्रदान गर्नुभयो। तिनै सुखदेव मुनिबाट राजा परीक्षितले जब परीक्षितलाई पाण्डवहरू आफ्ना महाभारत सबै चाहिँ सम्पन्न गरेपछि स्वर्गारोहणको बेला भयो। यता राजा परीक्षितको जन्म भएपछि पाण्डवहरू स्वर्गतर्फको यात्रा गर्नुभयो। त्यति बेला परिस्थिति राजा हुनुहुन्थ्यो, त्यति बेला कलियुगको अब आरम्भ भइसकेको थियो। महाभारतको युद्ध समाप्त भयो, भगवानले धर्म स्थापना गरेर जानुभयो, पाण्डवहरूलाई सबै राज्य सुम्पनु भयो। पाण्डवहरू पनि अब भगवान जानुभयो। अब हिजोसम्म चाहिँ गाण्डीवको चाहिँ बल चल्नेवाला अर्जुनको अब बल चलेन। सबै भगवानका ती रानीहरू 16,000 सबै भिलले लुटेर लगे, केही पनि रहेन। तेज निस्तेज भयो। अब थाहा भयो, अब हामीलाई लक्षण थाहा भयो, अब हामी पनि बस्नु हुँदैन, कलियुगको आरम्भ भयो। हिजोसम्म ढोका नलगाउँदा फेरि केही समस्या थिएन, आज चोर पसेर सबै लुटेर लैजाने भयो। ढोकामा ताल त झुन्डाउनु पर्यो, यही हो कलियुग भनेको। यस्तो प्रकारले कलियुग आयो। राजा परीक्षित राज्य गर्नुभयो। राजा परीक्षितले राज्य गर्ने क्रममा पृथ्वी रूपी गौलाई समस्या परेको चाहिँ कुरा बताउनु भयो। कलीको समस्या निदान गर्दै कलीलाई चाहिँ स्वर्णमा बास दिनुभयो। अब स्वर्णमा गए बस्यो कलीले। एक दिन चाहिँ जरासन्धको मृत्यु पश्चात ती आफ्ना पूर्वजहरूले ल्याएको मुकुटलाई लगाउने इच्छा हुँदाखेरि राजा परीक्षितले त्यो मुकुट धारण गरेर शिकार खेल्नको लागि वनतर्फ जानुभएको प्रसङ्ग रहेको छ। त्यो धारण गरेर जाँदाखेरि मन अब उसमा पनि कलीको प्रवेश भयो। कलीको प्रभावले गर्दाखेरि राजा परीक्षितबाट एउटा निन्दनीय कार्य भयो। के भयो त भन्दाखेरि तपस्यामा बसेका ऋषिको गलामा लगेर मरेको सर्प झुन्याएर आउनुभयो। यो खबर ऋषिको पुत्रलाई चाहिँ थाहा भयो। थाहा भएपछि रिसाएर क्रोधले अग्निमय हुँदै त्यही कौशिकी उपस्पृश्य वाग्वज्रम ससर्जः, त्यहीँको जलले स्नान गरिरहेको जल हातमा उठाएर श्राप दिनुभयो। जसले यस्तो निन्दनीय कार्य गर्यो, मेरो पिताप्रति जुन व्यक्तिले यो खराब कर्म गर्यो त्यस्तो व्यक्ति कुलाङ्गार हो। यो कुलाङ्गारलाई यो धरतीमा बाँच्ने अधिकार छैन। त्यस कारणले म ऋषिपुत्र म उसलाई श्राप दिन्छु। 7 दिनमा उसलाई तक्षक नागको नागले सपेर उसको मृत्यु भएर जाओस् भनेर यस्तो प्रकारले श्राप दिनुभयो। राजा परीक्षितजी एनकिन प्रकार आफ्नो राज्यमा फर्किनु भयो। शिरमा मुकुट हटाएर चाहिँ राख्दाखेरि त राजा परीक्षितजीलाई चेतना खुल्यो। ओहो अहो, मबाट यस्तो घोर निन्दनीय कार्य भयो। म त अपराधी रहेछु। म जस्तो अपराधीलाई अब दण्ड मिल्नु पर्दछ। के गर्ने त भन्दाखेरि सोचिरहेका थिए, चिन्तन गरिरहेका थिए। खबर आइपुग्यो, लौ राजन हजुरलाई त यस्तो यस्तो प्रकारले श्राप परेको छ। अब सक्नुहुन्छ भने आफ्नो कल्याणको बाटो खोज्नुहोस्। के गरेर हजुरले आफ्नो कल्याण यो 7 दिनभित्र गर्न सक्नुहुन्छ, आफ्नो कल्याणको मार्ग खोज्नुहोस् भन्दाखेरि अब गङ्गाद्वारमा जानुभयो। त्यति बेला सबै ऋषिहरू आउनुभयो। सुखदेव मुनि जब कसैले पनि यसको यथार्थ उपाय बताउन नसकेको कारणले त्यति बेला भगवानको इच्छाले सुखदेवजीको आगमन हुन्छ। सुखदेवजीको आगमन भए पश्चात म्रियमाणस्य किं कर्तव्यम, मर्नेवाला व्यक्तिले महाराज के गर्नु पर्दछ भनेर सुखदेवजीलाई राजा परीक्षितले प्रश्न गरिहाल्नुभयो। सुखदेवजीको स्वभाव यस्तो थियो, एक ठाउँमा गोदोहन काल भन्नाले 5-10 मिनट भन्दा धेरै नबस्ने लोकल गाई, त्यो मुठे गाई कति धेरै समय बस्न सक्छ, त्यहाँभन्दा बस्न सक्ने कारणले त्यति प्रश्न सोधिहालेको कारणले अब त्यो प्रश्नको उत्तर चाहिँ बताउने जानेको कति समय हुन्छ। 10 मिनटको लागि कथामा बसे पनि भगवानको इच्छाले के इच्छा हुन्छ त्यो भन्दै गए तापनि सुखदेवजीले अब भागवत सुनाउन लाग्नुभयो। बोलो भागवत भगवानको।
यस्तो प्रकारले आफ्ना गुरुको स्मरण गर्दै भगवानका वृत्तान्तहरू सबै बताउनु भयो। भगवानका सबै लीलाहरूलाई बताउँदै जाने क्रममा चाहिँ 19 अध्यायसम्म कुन्तीका समस्याहरू, द्रौपदीका समस्याहरू, लीलाहरू सबै बताउँदै जसरी भगवानले द्वारिकाबाट आएर इन्द्रप्रस्थमा आएर राज्य दिलाउनु भयो, कौरवको चङ्गुलबाट छुटाएर पाण्डवहरूलाई चाहिँ सत्तामा राख्नुभयो, धर्म स्थापना गर्नुभयो, कौरवबाट प्राप्त सबै दुःखहरूलाई भगवानले चाहिँ साथ दिनुभयो, पाण्डवहरूलाई साथ दिनुभयो। सबै दुःखमा भगवानले साथ दियो कारणले कुन्ती माताले आफ्नो भतिजो भनेर जुन भ्रम परिरहेको थियो आज कुन्तीलाई पनि सबै अनुभव भयो। यो त परमात्मा हुनुहुन्छ। भगवान कुन्तीले पनि भगवानको स्तुति गर्नुभएको प्रसङ्ग, द्रौपदीले पनि भगवानलाई चिन्नुभयो, भगवानको चाहिँ भगवानबाट रक्षित हुनुभयो द्रौपदीजी। र अर्को उत्तरा जन्मजयको प्रसङ्ग पनि आउँछ। उत्तराको गर्भको रक्षा गर्नुभयो अश्वत्थामाको ब्रह्मास्त्रबाट। यी विधान सबै बताएर 19 अध्यायमा परिपूर्ण गर्नुभयो सुखदेवजी महाले। बरु भागवत भगवानको द्वितीय स्कन्धमा 10 अध्यायले परिपूर्ण गर्नुभएको छ, जसमा तिनी सुख प्रवचन भगवान सुखजीको प्रवचन रहेको छ। ध्यान विधि कसरी ध्यान गर्ने सुखदेव महाराजले सोध्नु भएको थियो, कसरी भगवान मन लगाउने। जितासनो, जित श्वासो, जित सङ्गो, जितेन्द्रिय। मन लाग्दैन, शरीर बसे तापनि मन कता कता छटपटेर गइरहेको छ। सबैको स्वभाव यही हो। अब मनलाई कसरी गर्ने त भगवान भन्नुहुन्छ सुखदेवजीमा, जितासनो, एक ठाउँमा बस्ने बानी बसाल। शरीरलाई चलायमान नगर, कहिले यता चलाउँछौ उता चलाउँछौ, तिम्रो मन चञ्चल भएको कारणले शरीर पनि चलिरहेको हुन्छ। मनलाई बाँध, मनलाई बाँध्ने कारण भनेको जितासनो, हट गर। म बस्छु भनेपछि 10 मिनटको लागि बस भने कहीँ नचलिकन शान्त चित्त भएर स्थिर भएर बस। चलायमानमा केही पनि प्रविष्ट हुँदैन, सुइने भाँडामा केही अडिन्छ त अडिँदैन। त्यस्तै प्रकारले हामी जे श्रवण गरिरहेका छौँ त्यसलाई स्थिर भएर सुनेनौँ भने हामीले सुनेको कुराहरू चाहिँ भित्र बस्दैन। त्यस कारणले शरीरलाई शान्त बनाउनु पर्यो। जितासनो, आसनलाई जित्न बुझ्नु पर्यो। जतिसम्म बस्छौँ त्यति बेलासम्म चाहिँ चञ्चल हुनु भएन। जित श्वास हो, आफ्नो प्राणलाई जित्नु पर्यो। जित सङ्गो, नराम्रो खराब कर्म, नराम्रा साथीहरूतर्फ जानु भएन, राम्रा व्यक्तिको आदरण गर्नु, अनि मात्रै भगवानको कथामा मन लाग्छ, भगवानको ध्यानमा कीर्तनमा मन लाग्छ। होइन भने त फुत्त फुत्त तमेव माता भने जस्तै गुरुजीले कथा सुनाउनु भएको थियो, चप्पलतिर ध्यान जान्छ, कता के कामतिर ध्यान लाग्छ। त्यसो बसेको छ पूजामा, मन जति सबै भुजामा है। पूजामा बसेर मात्रै भएन, मन जति अर्कातिर गएपछि भएन। मन पनि यहीँ जहाँ बसेका छौँ त्यहाँलाई बाँध्ने प्रयास गर्नु पर्यो। केले बाँधिन्छ त भन्दाखेरि जितासन, जित सङ्गो, असङ्गलाई जित्नु पर्यो। नराम्रा व्यक्ति कहाँ गएर जानु भएन। साथी पनि त्यस्तो बनाउनु, दायाँ बायाँ राम्रो सल्लाह दिने, यसैमा कल्याण हुन्छ। यस्तो प्रकारको वृत्तान्त बताउँदै जाँदाखेरि सृष्टिको वर्णन गर्नुभएको छ। पुराणहरूको लक्षण 10 प्रकारको लक्षण बताउनु भएको छ। भागवतको लक्षण सर्ग भनेर बताउनु भएको छ। मन्वन्तरादि 10 प्रकारको लक्षणहरू बताउनु भएको छ। यस्तो प्रकारले 10 अध्यायमा यी वृत्तान्तहरू बताउँदै जाने क्रममा तृतीय स्कन्धमा 33 अध्यायले परिपूर्ण गर्नुभएको छ, जहाँ धृतराष्ट्रले आफ्ना राज्यकालमा पाण्डवहरूलाई पनि अन्याय गरेका थिए, तर पनि पाण्डवहरूले चाहिँ धर्मका पालक भएका कारणले धृतराष्ट्रलाई पनि आफ्नै मातापिता समान आदर सम्मान गरेर राखिएका थिए। तर एक दिन विद्युतको आगमन भएपछि आफूले गर्ने बेलामा चाहिँ नराम्रो दुःख दिने तिनै पाण्डवलाई आज पाण्डवकै घरमा बसेर पाण्डवले दिएको अन्न खान लाज लाग्दैन दाजु? अलिकति धर्मको ज्ञान छ भने अब लाज मान्नुहोस्, अब तपाईँ यहाँ बस्न सुहाउँदैन यदि कल्याण चाहनुहुन्छ भनेर विदुरले भनेपछि, हो रहेछ बाबु, तिमीले राम्रो गर्यो, मैले कति दुःख दिएँ पाण्डवहरूलाई, तर पनि मलाई चाहिँ उनीहरूले आफ्नै माता पिताको समान आदर र मान दिएर प्रेम दिएर राखेका छन्। तर मलाई लाज हुनुपर्ने, म चाहिँ लाजै नमानिकन यसरी गरिरहेका छु, अब म यहाँ बस्नु हुँदैन भनेर राति चाहिँ विदुरसँग साथ लागेर धृतराष्ट्र र गान्धारी जान्छन्, आफ्नो कल्याणको मार्ग चुन्दछन्। कृष्ण बलराम लीलाको वर्णन गर्नुभयो तृतीय स्कन्धमा। विदुर मैत्रेय संवादको चाहिँ वर्णन गर्नुभएको छ। विदुरजीलाई मैत्रेयजीले यो कथा भागवत छुट्टै सुनाइरहनु भएको छ। यहाँ भिन्न भिन्न प्रकारले चाहिँ कथा सुनाउनु भएको। सुखदेवजीले परीक्षितजीलाई, उता विदुरजीले मैत्रेयजीलाई, उता नैमिषारण्य सुतजीले 28,000 ऋषिहरूलाई सुनाउनु भएको छ।
कथा भिन्न भिन्न चलिरहेको छ, फरक प्रसङ्ग मात्रै छ। त्यस कारणले जब भगवान् धराधाममा जान लाग्नुभयो, उद्धवलाई कथा सुनाउनु भएको थियो। उद्धव उत्तरको यात्रा बद्री विशालमा जाँदाखेरि, बद्रीका आश्रममा जाँदाखेरि विदुरीसँग भेट हुन्छ। विदुरीजीलाई सबै वृत्तान्त बताएपछि विदुरीजीलाई भन्नुहुन्छ, अहिले म उता जान लागेको, मसँग धेरै समयको छैन। त्यस कारणले मैत्रीजी पनि सुनिरहनु भएको थियो जति बेला जुन कथा भगवान्ले उपदेश दिनुभएको थियो। हजुर मैत्री आश्रममा जानु, त्यही कथा वृत्तान्त हुन्छ। यो तृतीय अध्यायमा सृष्टिको वर्णन गरिएको छ, मैत्री उद्धव संवाद बताइएको छ, जहाँ सुखजी विदुरजीले यो प्रश्न मैत्रीजीलाई सोध्नु भएको छ, सुखाय कर्माणि करोति लोके, सुख पाउनको लागि कस्ता कस्ता कर्म गर्नुपर्दछ, भगवान्को लीला अवतार बारेमा सबै वृत्तान्तहरू मैत्रीको मुखबाट विदुरजीले सुन्नुभएको प्रसङ्गहरू बताइएको छ। दशविधिको शिक्षण बताउनु भएको छ, मन्वन्तरको कथा वृत्तान्त गर्नु भन्नुभएको छ। सनकादिक रुद्र मरिची रुद्र सृष्टि भगवान्ले कस्ता कस्ता प्रकारका सृष्टि गर्नुभयो, भगवान् ब्रह्माजीबाट कस्ता प्रकारका सृष्टिहरू भए, ती सबै वृत्तान्त 12औं अध्यायमा गएर चाहिँ बताउनु भएको छ। भगवान् ब्रह्माजीले आफ्ना मानसिक रूपले सनकादिकको सृष्टि गर्नुभयो, अनि सनकादिकले सृष्टि गर्न नमानेपछि रिसाएर भ्रिकुटी पाएर भगवान् रुद्रको उत्पत्ति हुन्छ। रुद्रबाट सृष्टि गर्न आदेश दिनुहुन्छ, रुद्रबाट पनि सृष्टि परिपूर्ति सन्तोष भएन, अलम रोकिदिनुहुन्छ, तपस्या गर्न पठाउनुहुन्छ, अनि आफ्नै शरीरबाट स्वयम्भू र शतरूपाको सृष्टि गर्नुहुन्छ। दुवैमा विवाह आदि गराइदिएर अब सृष्टि गर भनेर लाग्नुहुन्छ। त्यति बेला सृष्टि गर्ने आदेश त पायौँ, अब ठाउँ खोज्दै जाँदा फेरि संसार जलमय छ, कहीँ पनि छैन, कहाँ गएर अडिने त, जलमा गयो भने त डुबिन्छ। त्यस कारणले याचना गर्नुभयो, कहाँ सृष्टि गर्ने भन्दा संसार त यसो ब्रह्माजीले हेर्नुपर्छ, जलमय छ, पृथ्वी त छैन, अब के गर्ने। त्यति बेला भगवान्लाई चाहिँ हाँसी आउँछ, वराह अवतार भएर सृष्टिको उद्धार गरेर पृथ्वीको उद्धार गरेर यथास्थानमा ल्याएर राखिदिनुहुन्छ। अनि त्यहाँबाट मनु र शतरूपाबाट सृष्टि सुरु हुन्छ, अनि मानव मैथुनी सृष्टि भएर आज हामी तिनै मनुका सन्तान भएको हुनाले मानव भनेर संसारमा चिनिएका छौँ। बोलो भक्तवत्सल भगवानको। द्वितीय कश्यप संवाद, हिरण्यकश्यप र हिरण्याक्षको संवादहरू बताउनु भएको छ। भगवत कृत सनकादि यी हिरण्याक्ष हिरण्यकश्यप नामका दैत्य भगवान्का दूत जय र विजय नामका पार्षद भएका कारणले भगवान् सनकादिक मुनिहरूको श्रापबाट श्रापित भएर यिनले जन्म लिएर भगवान्ले फेरि यिनैलाई उद्धार गर्नको लागि आफ्ना पार्षदहरूलाई फेरि पुनर्स्थापना आफ्ना धाममा पुर्याउनको लागि फेरि भगवान्ले अवतार लिनुको पनि एउटा अर्को कारण हो भनेर बताउनु भयो। मनु कर्दमको संवाद रहेको छ। कर्दम ऋषिले विवाह गर्न चाहनु भएको थिएन, तर भगवान्को आदेश अनुसार कर्दमजीले देवहूति मातासित विवाह गर्नुभएको प्रसङ्ग छ, जहाँ 9 कन्या भक्तिको स्वरूपमा 9 रूपमा आउनु भएको छ। श्रवणम कीर्तनम विष्णु, यस्तो प्रकारले श्रवण कीर्तन यी विविध भक्तिका 9 द्वार रहेका छन्। ती 9 द्वारकै प्रतिरूपमा 9 कन्या स्वरूपमा आउनु अन्त्यमा भगवान्ले वचन दिनुभएको थियो, अब म भगवान्को अवतार लिएर आएपछि बल्ल वन जानेछ, घर त्याग गर्न सक्छौ भनेपछि भगवान्कै अंश अवतारमा कपिलदेवको अवतार भएको थियो। बोल कपिलदेव अवतार भगवानको। तिनै कपिलदेव भगवान्ले आफ्ना माता देवहूतिलाई आएर यो भागवतको उपदेश गर्नुभयो। के उपदेश गर्नुभयो? विशेष रूपले देवहूति माताले संसारको सबै उपभोग चिजहरू सबै भोग गरिसक्नु भएको थियो, तैपनि विषय भोगजीलाई आज खायो भोलि भोक लागिहाल्छ, भोलि खायो अहिले एकछिनमा भोक लागिहाल्छ। यस्तो प्रकारको हामी पनि त्यस्तै हौँ, अहिले खान्छौँ भोक लाग्यो, फेरि केही समयपछि त भोक लाग्छ। त्यसकारण यो संसारको विषय भोग भनेको चाहिँ भोग्दासम्मको लागि ठिकै हो, भोग सकिसकेपछि फेरि छटपटी हुन्छ। त्यस्तै प्रकारले देवहूति मातालाई पनि कहिले पनि संसारको सारा संसारको सुख भोग्दाखेरि पनि तृप्ति भएन। तब अब के गर्ने त भन्दाखेरि आफ्ना इन्द्रियहरूलाई अब चाहिँ मोड दिने। यी इन्द्रियहरू पनि विषय वासनाको वशीभूत भएको हुनाले संसारको सुख आँखाले जे देख्यो त्यसैमा रमाइलोमा घुम्न चाहन्छ, राम्रो चिजमा लगाउन चाहन्छ, नाच्न चाहन्छ, रमाइलो रसमय चिज भक्ति कथा सुन्न छोडेर मान्छे उतातिर अहिले डिस्को बजाउनु त उतैतिर नाच्न जान्छन् मान्छे, होइन? तर भजनमा नाचौँ भन्दाखेरि अल्छी लाग्छ है। अहिले भनौँ त अहिले नयाँ फिल्मी गीतमा नाच्नुमा त त्यहाँ त जे पनि गर्न तयार हुन्छ। हो, यही हो विषय वासना भने। यसैले मान्छेलाई खिसिरहेको छ, किनभने संसार कलियुगको धर्म जो नराम्रो असत्य हो त्यसमा मान्छेलाई सत्य लाग्छ, आनन्द लाग्छ, जुन सत्य हो त्यसमा चाहिँ अल्छी लाग्छ। यसैको विषयमा
कपिल देवभूतिको संवाद भएको छ। यो संसारको एउटा घोडा रूपी इन्द्रिय छ, घोडालाई पनि किन यो लगाएको हुन्छ टाँगावालाले? यताउता हेऱ्यो भने घोडा पनि त्यसको चाहिँ प्रपञ्चमा फस्छ, अनि फेरि त्यहाँ बसेकोलाई लडाइदिन्छ, कमाउन पाइँदैन, टाँगावालाले कमाएर खान पाउँदैन। त्यस कारण यो घोडाको पनि दृष्टि चाहिँ यताउता नहोस्। त्यस्तै प्रकारले हाम्रा पनि शरीरमा 10 प्रकारका इन्द्रिय घोडाहरू छन्। नाकले यता सुँग्छ, फलाना घरमा मिठो पाके लौ हाम्रो पनि खानुपर्छ है, बनाउनु पर्छ। कानले यता सुन्यो, म यहाँ बसिया छु, मेरै कुरा सुनेको हो कि तललाई आउन त दे भन्छ। आँखाले यहाँ कथामा बसिया छ, फलाना त यहाँ यस्तो यस्तो लुगा लाएर गएको छ, गाडीमा हिँडेर गएको छ, म पनि पक्लास, भोलि त मेरो पनि पाला आउँछ। यी सबै विषय वासनाका इन्द्रियहरूले लोलुप भइरहेका छन्, सर्पको मुख जस्तै, लपलपाएको जस्तै होइन। बाख्राले खोले खाएपछि कसरी लपलपाउँछ, जिब्रोले चाट्छ नि, हो त्यस्तै यो शरीर रूपी शरीरमा रहेको इन्द्रियले पनि लपलपाइरहेको छ विषय वासनालाई भोग्नको लागि। तर सत्सङ्गको प्रभावले के हुन्छ, यी विषय भोगलाई चाहिँ हामीले भगवानको कथामा डाइभर्ट गर्न सक्छौँ। जानुपर्ने उहाँ यता जानु पर्यो, उता गइएछ, अब के गर्नु, युटर्न लिनु पऱ्यो गाडीलाई, जतिसुकै स्पिड गराए पनि त्यहाँ पुग्दैन। त्यस्तै प्रकारले हामी गन्तव्य कहाँ हो त्यहाँ पुज्नको लागि अब यो विषय वासनालाई घोडाको टापले चाहिँ छेके जस्तै छेकेर भगवानको चरणमा भक्तिमा मन लगाउन सक्नुपर्छ। यसैलाई भनिन्छ सत्सङ्ग। सत्सङ्ग नगरिकन मन लाग्दैन। विषयलाई त जति तपाईँ पानी हाल्नुहुन्छ त्यति नै बढ्दै जान्छ। जति आज तपाईँ गीत सुन्नुहुन्छ त्यति नै फिल्म हेर्नुहुन्छ त्यति नै हेर्न मन लाग्छ। जति आज मिठो खानुहुन्छ फेरि भोलि अर्को स्वाद खानु मन लाग्छ। मिठो बनाएर 2-4 जना बोलाएर खुवाउनु मन लाग्छ। यही हो विषय वासना भने। त्यस कारणले आफ्ना मातालाई पनि यी सबै भागवत वृत्तान्त बताउनु भएको 3य अध्यायमा यसरी विस्तार गर्नुभएको छ। भक्ति योगको विस्तार, साङ्ख्य योगको विस्तार गरेर आफ्ना मातालाई पनि कल्याणको मार्गतर्फ लैजानु भएको छ। बोलो भक्तवत्सल भगवानको 4th स्कन्धमा 31 अध्यायका छन्, जहाँ कन्या नाम वंशवर्ण मनुजीको कन्याहरूको वंशवर्ण बताइएको छ। दक्ष यज्ञको विध्वंस कसरी गर्नुभयो भगवानले, अनि माता सतीको देहलाई चाहिँ परित्याग गरेर जब जानुभयो, माता सतीको देहलाई बोकेर भगवान शिवजीले संसारको विचरण गर्नुभएको प्रसङ्ग, अनि नाना प्रकारले कारणवश भगवती देवीको शक्तिपुटको रूपमा निर्माण भएको कथा प्रसङ्ग बताउनु भएको छ। ध्रुवको चरित्र विश्वरूपले बताउनु भएको छ। ध्रुव 5 वर्षको ध्रुवले अठोट गरेको कारणले पनि राज्य प्राप्ति गर्ने इच्छा, पहिला मनमा द्वेष थियो, यसलाई म यो नगरिकन छोड्दिनँ, अब यो फलानो राजाको सिंहासनमा म बस्ने हो, म तपस्या गरेर आउँछु भन्ने इच्छा एउटा ऋषिले जानुभएको थियो। ऋष पनि बदलिएर अब के भएर आयो, फेरिएर आयो। भगवानको कृपाले जब भगवानको तपस्या गर्नुभयो, भगवानको गुणानुवाद गाउनुभयो, अब जुन हृदयमा क्रोध बसेको छ त्यहाँ त भगवान बस्नुहुन्न। काम, क्रोध, लोभ, मोह सबै त्याग गरेर जब भगवान विराजमान भइसक्नु भएको छ, अब हृदयमा बसेको भगवान कहाँ त्यस्ता प्रकारका शत्रुहरू आउँदैनन्। जुन हृदयमा भगवानको बास छैन त्यहाँ चाहिँ काम, क्रोध, लोभ, मोह यो हाम्रो सारथी भएर हामीलाई चाहिँ साथी भएर बेला बेलामा झकझकाइरहन्छन्। जाउँ डिस्को जाउँ, जाउँ जुवा तास खेल्न जाउँ, जाउँ फलानोमा जाउँ, जाउँ घुम्न जाउँ भनेर यिनले। तर यी हाम्रा साथी भइदियो भने यिनले भजन गर्न जाउँ, कथा सुन्न जाउँ भन्छ। यी नै हुन् साथी। यही हो साथी भनेको। धुन्धुकारीको प्रसङ्ग आएको छ नि, 5वटा वेश्या भनेको के हो त भन्दाखेरि यही हो, काम, क्रोध, लोभ, मोह रूपी यी चाहिँ असङ्ग छन्। यिनले आफ्नो सङ्गमा लगेर हामीलाई चाहिँ त्यहीँ लगेर धकालिदिएर पतनको मार्गमा लैजान्छन्, जहाँ हाम्रो उत्थान छैन। जसरी धुन्धुकारी मर्नु परेको थियो, हाम्रो पनि मृत्यु त्यस्तै हुन्छ। त्यस कारणले 4th अध्यायमा यो वृत्तान्त बताउँछ। 5औं स्कन्धमा 26 अध्यायले पूर्ण गरिएको छ। अब यो विषय भोगी जीवहरू सदा सर्वदा विषयमा भोग गरेपछि अब के हुन्छ त, नरकमा जानु पर्दछ। अन्त्य यामति सागति, जेमा विषय वासनामा हामी दलदलमा फसेका छौँ त्यही दलदलमा परेर हाम्रो मृत्यु पनि त्यही हुन्छ। अनि नरकको यातनालाई भोगेर जसरी हामीले नयाँ आज कपडा जतिसुकै राम्रो सेट मिलाएर लगाए तापनि बेलुका गएर खोल्न पर्ला, नभए 2 दिन लगाए पनि 3 दिन लगाएर खोल्न त पर्ला। मैलो भएपछि ड्राई क्लिनिङ पनि गर्नु पर्ला, राम्रो सरपले कपडा नबिगारोस् भनेर धुन पनि पर्ला। त्यस्तै प्रकारले यो शरीर जीवात्मा पनि यो विषयको वासनाको दलदलमा राम्रो छ भनेर मानेर त्यसलाई ग्रहण गरेर यो विषय वासनामा चाहिँ अल्मलिएर जसरी गएको थियो त्यसरी जसरी कपडा धोए जस्तै यो नरक भनेको पनि त्यही हो। हामीलाई पनि सफा गर्नको लागि नरक बनेको हो। बोलो भक्तवत्सल भगवानको
जसरी हामीले आफूले लगाएको कपडा फोहोर भयो अब सफा चाहियो भनेर वासिङ मेसिनले राम्रा प्रकारको सर्फ ल्याएर धुन्छौँ, त्यस्तै प्रकारले यो विषयवासको जीवात्मालाई पनि पापबाट पखाल्नको लागि भगवानले नरकको निर्माण गर्नुभएको हो। अनि नरकबाट धोइ पखाली गरिसकेपछि अब फेरि जन्म लिनको लागि कुन शरीर चाहिएको भगवानले कृपा गर्नुहुन्छ। त्यस कारणले नरक पनि खराब होइन भनिएको छ। धोबीले मजाले पछाडि पछाडि धुन्छ, देख्नु भएको होला मङ्ग्रोले पिट्छ, खरानी पहिला खरानीमा धुन्थ्यो, नदीको छेउमा लगाएर यत्रो ठुलो ढुङ्गामा लगाएर बजार्छ, भएन भने मङ्ग्राले पिट्छ, अनि ठट्टाएर लिएर आइरन गरेर ल हजुर कपडा भोलि लगाउने त्यही कपडा। त्यस्तै प्रकार यो शरीर पनि त्यही हो, पाप कर्म गरेको प्रभावले नरक भोगेर फेरि धोइ पखाली भएर फेरि एउटा शरीर प्राप्त गर्नको लागि आफ्नो पुण्यको प्रभावले आउँदछौँ। यी नरकहरूको वृत्तान्त बताउनु भएको छ। र साथसाथै भरतजी जतिसुकै राजपाटवाला भए तापनि अन्तिममा गएर भरतजीको पनि भगवानको भजन गर्छु भनेर आफ्ना सर्वस्व छोडेर त्यागेर जानुभयो। वनमा जाँदाखेरि मृगको पाठोले मृग शावकले मनलाई भुलाइदियो, भगवानको भजन गरेर जान्छु भनेर गएको व्यक्ति भगवानमा अब मन लागेर छोडेर गयो। अब उता मृगको पाठोमा उनलाई आनन्द लाग्दै गयो। अन्ततगत मृत्यु पनि सोच्दा सोच्दै मृगमै गएर बस्यो। मृगको जन्म लिएर फेरि जन्म लिनुभयो। तथापि भगवानको कृपाले अनुग्रहले पुण्यको उदयले प्रारब्ध सबै ज्ञान भएको हुनाले मृगको शरीरलाई पनि त्यागेर ब्राह्मणको घरमा जन्म लिनुभयो। अब ब्राह्मणको घरमा पनि अब कर्मकाण्डमै यही विषय भाषाको प्रपञ्चमा यो गर्ने उ गर्ने, यता ल्याउनु उता ल्याउनु, यहाँ पुर्याउनु टार्ने पुर्याउनेमा अब प्रपञ्च बस्यो भने म मुक्ति हुन सक्दिनँ। त्यस कारणले आफू जानेर पनि नजानेको जस्तो जड जस्तो भएर जड भरतको नामले परिचित भएर आफूलाई मुक्त गराउनु भएको प्रसङ्ग बताउनु भएको छ। बोलो भक्तवत्सल भगवानको 6औं अध्यायमा 19 अध्याय छन्, जहाँ चाहिँ अजामिल उपाख्यान। हामी जहाँ जन्मन्छौँ हामीले सबैले गर्नु भनेको चाहिँ 4 प्रकारका कर्महरू, 3 प्रकारका चाहिँ गुण छन्, सत्व रजत तम। यी गुण भनेले हामीले कुन गुणको चयन गर्ने, सबैले यो गुणको चाहिँ व्याप्त हुन्छ। सत्व गुणले हामीलाई चाहिँ मुक्त बनाउँछ, मोक्ष दिलाउँछ। रजोगुणले चाहिँ मान्छेलाई चाहिँ कर्म पनि गर्न मन लगाउँछ, भाग्यमा नि विश्वास हुन्छ, फेरि पापतर्फ पनि प्रवृत्त हुन्छ। तमोगुणले चाहिँ खालि उसलाई चाहिँ नरक धकेल्ने बाटो मात्रै गर्दछ। गीतामा बताएको छ अधो गच्छन्ति तामसा। तमोगुणले धर्म मानेर नराम्रो कर्म गर्नेवाला, अर्कालाई दुःख दिनेवाला व्यक्ति चाहिँ मरेर गएपछि सहीले पनि किरा बनेर हुन्छ कि पशु बनेर हुन्छ कि कुकुर बनेर हुन्छ कि गधा बनेर हुन्छ कि संसारकै भारलाई बोकिरहनु पर्दछ। गधाले संसारकै भार बोकिरहन्छ, कहिले पनि मालिकले पुरस्कार दिँदैन, बुढो भएपछि लगाएर गुल्टाइदिन्छ, हो कि है। कुकुरलाई पनि जतिसुकै भए पनि कसैले अब एक दिन पूजा त गर्ला, खाना पनि एक गाँस देला, पेटभरि नदेला, घर घर डुल्दै जानु पर्यो, हो कि है। कसैले त उस्तै परे त चिया पानी खनाइन्छ, तातो पानीले खुइलाइदिन्छ। एक ठाउँ हामी मधेसको गएको थियो, त्यो ठाउँको मान्छे पनि त्यस्तै भनौँ न। कुकुर पनि सबै कोही खुइलेका, कोही लुते लाङ्रा आदि चाहिँ खाएको ठाउँमा आएर चाटिदिने। खाना खायो थारूहरू अब मधेसतिर, अब त्यहाँ गएर चाहिँ खाने त नखाएको त्यहीँ छोडिदिने, कुकुरले आएर त्यही थालमा आएर चाटिदिने। अब रिस उठ्छ होला, कुनै खायो कुकुरले पेट भर्यो त देखायो मान्छेलाई रिस उठ्छ, भुक काएर हिर्काइदिन्छ, पानी खराइदिन्छ, सबै जताहरू कुकुरै सबै खुइलेका। अनि मैले कथा सुनेको थिएँ, सबैभन्दा पशुहरूमा नराम्रो यौन भनेको कुकुर र गधाको अरे। हेर्नुहोस्, अरू त बरु राम्रै हो, अरूलाई त मान्छेले त्यति दुःख दिँदैन, यो कुकुरलाई गधालाई चाहिँ मान्छेले धेरै दुःख दिन्छन्। होटेलतिर जानुभयो भने कुकुर यसो खानेको लोभले जान्छ बिचरा, कसैले त खुकुरीले हानिदिन्छन्, कसैले जे भेट्छ कसैले तातै पानी फालिदिन्छन् खाना आयो भनेर। हेर, त्यो पनि देखिन्छ। तर यो राम्रो कर्म, उसले आफ्नो कर्मले त्यो जुनी पाए तापनि दुःख पाए तापनि केही पाउँछु भनेर आशाले गएको। तर हामी प्राणी त चेतनशील हौँ न, त्यसो गर्न चाहिँ सुहाउँदैन। कसैले गाई बाछाहरूलाई चाहिँ हिर्काइदिएको आउँछ, खुकुरी प्रहार गरेको पनि प्रसङ्ग देखिएको छ। बडा चित्त दुख्छ त्यस्तो कर्महरू। हामी त मानव हौ, तर मान्छेभन्दा खत्तम चिज चाहिँ केही पनि होइन। मानव चेतनशील भन्छौँ, दुःख अरूले दिएको छैन, मान्छेले दिएको छ। गधालाई भार बोकाउँछौँ, लास्टमा बुढो भएपछि अब काम नलाग्ने भएपछि भिरबाट घुल्टाइदिने, छोडिदिने। त्यस्तो स्वार्थी हामी मान्छे कहीँ राम्रो हुन सक्छौँ त? त्यस कारणले यस्तो प्रकारका चाहिँ यस्तो कर्म चाहिँ धर्म होइन। खाने चुसेर सकिसकेपछि छोडेर लजा, जेसुकै गर भने हेर्नु पनि होइन। संसारको धर्म भनेको कसैलाई दुःख नदिनु, अहिंसा परमो धर्म, परोपकाराय पुण्याय पापाय परिपीडनम। अरूमाथि परोपकार गर्नु नै आनन्दको अनुभूति गर्नु हो, यसैलाई स्वर्ग वैकुण्ठ भनिएको। बोलो भक्तवत्सल भगवानको
छैठौँ अध्यायमा यस्तो वृत्तान्तहरू बताइएको छ, विश्वरूपको दर्शन बताइएको छ। इन्द्रले जब आफ्ना मित बनाएर चाहिँ दोस्ती गरेर पनि राज्य लिन्छन्, तर पनि फेरि आफ्ना गुरुको अपमान गरेपछि गुरुको अपमानको कारणले सर्वस्व गुमाउनु परेको र त्यो गुरुको अपमान गरेको कारणले वृत्तासुरको दैत्यसँग युद्ध भएको प्रसङ्गहरू बताइएको छ। वृत्तासुर पनि आफ्नो पूर्व वृत्तान्तको भाग भोग्नको लागि इन्द्रसँग युद्ध गर्दै आउँदाखेरि त्वष्टा ऋषिको पुत्रको रूपमा आए तापनि इन्द्रको वज्र प्रहारबाट उनको पनि मुक्ति भएको प्रसङ्गहरू बताइएको छ। धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ सबै भगवानको अनुग्रहले कृपा वृत्तासुरमाथि पनि भगवानले कृपा गरेको प्रसङ्गहरू बताइएको छ। यमदूतहरूका संवादहरू बताइएको छ। अजामिल जस्तो चाहिँ ब्राह्मण कुलमा जनेर पनि आफ्नो बाटो बिनाउँदा फेरि कसरी चाहिँ निच कुलमा जानु पर्यो, नराम्रो खराबले कर्मले उसलाई पतन हुनु पर्यो। भगवान अन्तिममा जे भए तापनि बिचमा जे भयो, जन्म जस्तोसुकै भयो, बिचमा जस्तोसुकै कर्म गरे पनि अन्तिम हामीले बाटो सुध्रियो भयो भने त्यो निस्किने बाटो राम्रो भयो भने चाहिँ हाम्रो कल्याण भयो भनेर जान्नु पर्दछ भन्ने प्रसङ्गको हामीलाई ज्ञान अजामिल उपाख्यानले गराउँछ। अजामिलले चाहेर भगवानको नाम लिएको थिएन, नचाहँदै पनि भगवानको नाम लिए उसले। अजामिलले पुत्र नारायण भनेर पुकारेको थियो। नारायणका दूत हराएर त्यस्ता पापीलाई पनि तारिदिएको प्रसङ्गहरू बताउनु भएको छ। हामी पनि जीवनमा जस्तोसुकै गरे तापनि काम, क्रोध, लोभ, मस, ज्ञान अज्ञानवश भए तापनि तर हामीले बुझ्नुपर्ने कुरा त सार एउटै हो, त्यो हरिनाम बिना मुक्ति हुँदैन भन्ने जान्नुपर्दछ है। यस्तो प्रकारले यमदूतहरूको प्रसङ्गहरू बताउँदै जाने क्रममा 19 अध्यायको प्रश्नहरू बताउनु भएको, जहाँ दितिको वंशको वर्णन बताउँदै जाने क्रम गर्नुभएको छ। 7औं स्कन्धमा गएर 15औं अध्यायको वृत्तान्त बताउनु भएको छ, जहाँ नारद ऋषि धर्म व्यक्तिको संवाद बताइएको छ। हिरण्यकश्यपको वृत्तान्तहरू बताइएको छ। हिरण्यकश्यप तपस्या गरेको वृत्तान्तहरू बताएको छ। हिरण्यकश्यपले कसरी भगवानलाई शत्रु रूपमा योजना गर्दथ्यो, तर पनि हिरण्य जस्तो पापीको असुरको घरमा पनि भक्त प्रहलादको रूपमा चाहिँ जन्म लिएर भगवानको कीर्तन गरेर भगवानको भक्ति गरेर भगवान आफ्ना समस्त 21 कुललाई पार गरेको प्रसङ्गहरू भएको छ। सन्तान धेरै सङ्ख्या भएर मात्रै हुने, सन्तान चाहिँ सतपात्र हुनुपर्दछ। त्यो सतपात्र सन्तानले एउटा कुल मात्रै नभएर 21 कुललाई चाहिँ पार गर्ने सामर्थ्य राख्दछ। यदि सही बाटो त्यो व्यक्तिले गाडी चलाउने हो, भर पर्ने हो भने त्यहाँ बस्नेले चढाउने होइन। गाडीमा त अनेकौँ यात्रीहरू चढ्छन्, तर चाहिँ चलाउनेको भर पर्छ, उसले लाने कहाँ त गन्तव्य हो। त्यस्तै सन्तान यदि सही भइदियो भने हाम्रा 21 प्रकारका यात्रु हाम्रा कुललाई पनि तार्न सक्दछ। जसरी भक्त प्रहलादले आफ्ना समस्त कुलहरूलाई तारेर भगवानको धामतर्फ लैजानुभयो, भक्त सल भगवानको। यस्तो प्रकारले निर्णाम सनातन धर्मको बारेमा वृत्तान्तमा बताउनु भएको। धर्म भनेको चाहिँ अपवर्गको प्राप्ति। अपवर्ग भनेको के त प फ ब भ म। धर्म भनेको यो पूजापाठ मात्रै धर्म होइन, यो चाहिँ एउटा अङ्ग हो कि हाम्रो शरीरको अङ्ग भने जस्तै त्यो हो। अपवर्ग भनेको हामीले धर्म गर्नाले के हुन्छ, भक्तको कहिले पनि धर्मात्मा व्यक्तिको पतन हुँदैन, पतनको बाटोमा जाँदैन। अजामिल जस्तो र धुन्धुकारी जस्तो पतन हुनु पर्दैन। फ भनेको फल आशा राखेर कहिले पनि उसले चाहिँ कर्म गर्दैन। ब भनेको बन्धनमा बस्दैन। भ भनेको भए पनि हुँदैन। भय नभएपछि उसलाई मर्ने डर पनि हुँदैन, म यहाँ जान्छु भन्ने पनि रहेन। भयबाट रहित भएपछि उसले यहाँ हाम फाल्ने यसो त्यहाँ नदी तर्न मन लाग्यो, अब तर्न सक्छु कि सक्दैन भनेर अब यसो हाम फाल्ने जाने क्रम उसले बललाई त माप्नु पऱ्यो नि, म फटकार्न सक्छु कि सक्दिनँ भनेर हो। अब उसलाई भय रहित भयो, म फटकार्न सक्छु, हाम फाल्न सक्छु, यहाँबाट हाम फाल्दा म त्यहाँ उता पल्लो डिलमा पुग्न सक्छु भनेर उसलाई आत्मविश्वास भयो भने अब त्यो पार गरेर जान सक्दछ। त्यस्तै प्रकारले भयबाट बन्धनबाट मुक्त भएको, पतन पनि नदेखेको, पतनको मार्गमा नहिँडेको व्यक्ति चाहिँ अनि मात्र मोक्षलाई चाहिँ प्राप्त गर्दछ। बोलो भक्तवत्सल भगवानको। मोक्ष भएका व्यक्तिको मृत्यु हुँदैन। मृत्यु त कसको हुन्छ, शरीरको हुन्छ भन्ने यो सनातन धर्मको अब उपदेश गर्नुभएको छ। यस्तो प्रकारले 15औं अध्यायसम्म 8औं स्कन्धमा 24 अध्यायका छन्, जहाँ गजेन्द्र मोक्षको वृत्तान्त बताइएको छ। अनि समुद्र लीलाको जतिसुकै हामी धनी मानी रूपवान ज्ञानवान भए तापनि त्यो छँदा मात्रै हो। जब सबै चिजले साथ छोड्दै जान्छ, हातले पनि साथ छोड्छ, इन्द्रिय विकल हुन्छ, हातले के काम गर्न सक्दैन। हिजोसम्म यो जिउमा कति भारी बोकेको अब सकिन्छ, बुढो भए सकिँदैन।
हैन। त्यस्तै प्रकारले समय छँदा फेरि सबै हामीले कर्म गर्नुपर्दछ, समय रहेन भने हामीले केही पनि गर्न सक्दैनौँ भन्ने वृत्तान्तहरू त्यहाँबाट सिक्न सकिन्छ। र हामीले सबै काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले सबैलाई विकारलाई आफूलाई भगवानको गुणानुवाद सुनेर, कथा सुनेर त्यो विकारलाई मन्थन गरेर त्यो विषयलाई चाहिँ हटाएर अमृतमय भगवानको गुणानुवादमय कथा हामीले सुन्नुपर्दछ भन्ने उपदेश हामीले अष्टम स्कन्धको यो समुद्र मन्थनबाट हामीले ग्रहण गर्न सक्नुपर्दछ। नवम स्कन्धमा भगवानका चरित्र वंशहरूको वृत्तान्त बताइएको छ। सूर्य वंशको जहाँ भगवान राम आउनुभएको कथा प्रसङ्गहरू, जहाँ भगवान राम जन्म लिएपछि धर्मको स्थापना, मर्यादाको स्थापना गर्दै जाँदा सबैलाई धर्मको पाठ सिकाएर जानुभयो र धर्मको स्थापना गर्नुभएको भन्ने वृत्तान्त बताइएको छ। भोलि सीताराम भगवानको र अन्तिममा गएर चन्द्रवंशको वर्णन गर्नुभएको छ, जहाँ नन्द र वसुदेव र देवकीको गर्भबाट भगवान स्वयं हरि अवतार लिएर यस संसारमा कलि द्वापरमा धर्म स्थापना र आफ्ना भक्तलाई आनन्द दिनको लागि जन्मिएर कारागारमा कंस जस्तो आफ्ना जय विजयको रूपमा आएको भएको हुनाले सबैलाई आफ्नो कर्म पूर्ण गर्नको लागि भगवान हरि कृष्णको अवतारमा जन्म लिनुभएको छ। बोलो भक्तवत्सल भगवानको आफ्ना सबै बाललीलाले चाहिँ नि परिपूर्ण गरेर सबै असुरहरूलाई नाश गर्दै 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 वृन्दावनको त्यो सुन्दर लीला, गोपिनीहरूको साथमा लीला र भक्तहरूको साथमा लीला, गौचारण लीलाहरू चाहिँ नि कसरी ब्रह्म भनेको के हो त? ब्रह्म भनेको चाहिँ हामीले कसैमा भेद नदेख्नु चाहिँ परमात्मा हो हैन। परमात्माको स्वरूपको चिन्तन हामी के बन्न खोजिरहेका छौँ? हामीले सबैलाई समान देख्न सक्यौँ भने तब नै हामीमा ब्रह्म प्रवेश हुन्छ। त्यसकारणले हामीले छुट्टा छुट्टै भिन्दै भिन्दै रूपमा जबसम्म देख्छौँ हामी भिन्न भिन्न छौँ, हामी चाहिँ एउटा हौँ, यो सबै संसार परमात्माको हो भन्नको देख्नको लागि मैले गरेको कर्मले सबैलाई राम्रो होस् भन्नको लागि त ब्रह्म स्वरूप हुनुपर्दछ। ब्रह्मले भगवान ब्रह्म हुँदै पनि आएर कस्तो कर्म गर्नुभयो त्यो वृत्तान्त आफ्ना ग्वालवालहरूबाट भगवानले गरेको लीलाबाट हामीले त्यहाँबाट ग्रहण गर्नुपर्दछ। भगवानले कसैलाई भेद गर्नु भएन, दुखी गरिब जस्तो सुकै आफू सम्पन्न हुनुहुन्थ्यो तर पनि त्यो मधुमङ्गल नाम गरेको सखा कस्तो दुखी थियो, मै पनि भगवानले खानुभयो, जसले जे ल्यायो त्यही ग्रहण गर्नुभएछ, जुठो मिठो चोखो आदिको ध्यान दिनु भएन, खालि भक्ति हेर्नुभयो, भाव हेर्नुभयो र सबैको भावना अनुसारले भगवानले सबैलाई आनन्दित बनाउनु भयो भन्ने प्रसङ्ग वृन्दावनको लीलाबाट हामीले ग्रहण गर्न सक्छौँ। भक्तिको रूपमा गोपिनीहरू स्वयं अवतार लिएर भगवानको लीलालाई साथ दिनको लागि एउटा रूप धारण गरेर आउनुभएको थियो। अनि गोपिनीहरूले पनि त्यो भक्ति प्रेमको एउटा धारालाई बहाएर प्रेम कस्तो हुनुपर्दछ भन्ने एउटा चरित्रलाई त्यहाँ बताउनु भएको छ। प्रेम भनेको मैले माया गरेँ मात्रै उसले गर्ने नत्र नगर्ने भन्ने हो। प्रेम भनेको दुईतर्फबाटै हुनुपर्छ भन्ने छैन। हामीलाई मबाट जागेको छ भने मैले गर्ने हो, ऊबाट जागेको छ भने उसले त्यसलाई मैले पाउनै पर्छ भन्नु त एउटा आकर्षण हो, एउटा आकर्षण मात्रै हो। शरीरप्रतिको एउटा चाहिँ गुरुत्व आकर्षण मात्रै हो जसले गर्दा हामीलाई तान्दछ, उसलाई मैले पाउनै पर्दछ, होइन भनेमा झुन्डेर मर्छु, लडेर मर्छु, के गरेर मर्छु भन्ने एउटा चाहिँ विषय भोगीले भन्ने हो। प्रेम भनेको त आफ्नो आत्माबाट गर्ने हो, ऊ जहाँ रहन्छ जसरी रहन्छ जुनै अवस्थामा रहे पनि मैले गरेको प्रेम हो, उसको भावनालाई ल जहाँ रहे पनि उसको कल्याण चाहनेलाई प्रेम हुन्छ। गोपिनीहरूले पनि त्यही गरे, भगवानले प्रेम गर्नुभयो, छोडेर जानुभयो तै पनि कहिले पनि नराम्रो गर्नुभयो। जहाँ रहन्छ तत्सुखी सुखितम, जहाँ रहन्छ हे मेरा प्यारा, हे मेरा प्रीतम, जहाँ रहनुहुन्छ हजुरको जय होस्, कल्याण होस्, हजुरको यस अझै बढ्दै जाओस् भन्ने भावना चाहिँ गर्नुभयो। अब आफ्नोमा कपट राखेर मैले पाउनुपर्छ भन्ने भावना राखेर गर्ने प्रेम चाहिँ द्रोह प्रेम हो, कपटपूर्ण प्रेम हो भनेर गोपिनीहरूले प्रेमको स्थापना गर्नुभयो। प्रेमको पाठ आज सबै भक्तहरूलाई बताउनु भयो। र यसरी भगवानले वृन्दावनको लीला स्मरण गरिसकेपछि मथुराको लीलालाई चाहिँ गर्नुभएको छ। आफ्ना कंसको अत्याचारबाट, पापाचारबाट मथुरालाई सारा जनताहरूलाई उपकार गर्नुभयो, मथुरामा धर्म स्थापना गर्नुभयो, आफ्ना हजुरबालाई राज सिंहासनमा राख्नुभयो र सबैलाई सल्लाह पनि दिनुभयो। र यस्तो प्रकारले अनेक युद्ध जरासन्धसँग मथुरामा भएको प्रसङ्ग छ। 17औं पर्तसँग युद्ध भयो। अन्तिम 18 युद्धमा ब्राह्मणको साथ लिएर जब जरासन्धले मथुरामा चढाइ गर्दछ, भगवानले अब ब्राह्मणलाई मैले मार्न सक्दिनँ, किनभने म पनि ब्राह्मणलाई मान्दछु, ब्राह्मणको पाउको पूजा मैले पनि गर्दछु, अब म जानु पर्दछ भनेर भगवान लीला गरेर द्वारका बसाउनुभयो। द्वारकाका लीलाहरू प्रसङ्गहरू बताइएको छ, जहाँ भगवानले
आफ्ना सबै लीलाहरू अन्ततगत भगवानका मित्रको विवाहको प्रसङ्गहरू आएको छ। विवाह पनि भगवान लक्ष्मी स्वरूप रुक्मिणीसित गर्दै जाँदाखेरि आफ्नै स्वरूपलाई भगवानले आफ्नै शक्तिसँग आफैले मिलन गर्नुभएको हामीलाई देख्नको लागि विभिन्न रुक्मिणी आदि भन्ने लाग्छ, तर भगवान आफ्नो लीलालाई गर्नको लागि ल है मैले यसरी यो पृथ्वीमा जन्म लिन लागिरहेको छु, तिमीहरूले मलाई सबै साथ दिनु। अहिले जुन जुन अवस्थामा चाहिँ एउटा एउटा शक्ति लिएर एउटा एउटा पात्र भएर चाहिँ तिमीहरूले पनि लीला गर्नुपर्छ फिल्म खेला जस्तै। भगवानले पनि आफ्नै शक्तिलाई पृथक पृथक भागमा राखेर जसरी एउटा बत्ती एक मुठा राख्नुहुन्छ बाल्न त एकै ठाउँमा बाल्नुहुन्छ नि, अनि त्यसपछि ठाउँ ठाउँमा पुर्याउनुहुन्छ नि, त्यस्तै प्रकारले भगवानले पनि आफ्ना शक्ति र स्वरूपलाई पृथक पृथक गर्नुभयो र त्यही विवाहको प्रसङ्गबाट सबैलाई आफूमा जोड्नुभयो। भक्तले देख्ने चाहिँ त्यहाँ हो, त्यहाँ कामको भावना नराम्रो विकारित भावनाले कसैले देख्दैन, नजान्नेले नबुझ्नेले मात्रै त्यो विकारित भावना गर्ने हो। भक्तले त यसरी भगवानले परमात्मा जीवसँग मिलेको अनुभूति गर्ने हो। यो लीलाहरूलाई आफ्ना 16,108 प्रकारका प्रकृति 8 भनेको प्रकृति हो, 16,000 भनेको वेदकारी छ उपासना। मन्त्र केलाई गर्ने त भगवानलाई पूजा गर्नको लागि मन्त्र भन्ने हो। अब त्यही मन्त्र नै गोपिनी भएर आएको हुनाले मन्त्र कहाँ जान्छ त? हामीले जहाँ भन्यो जहाँ जहाँ भन्यो त्यहीँ जाने हो। त्यस कारणले यो जीवात्मा परमात्मा रूपी उपासना गोपी रूपमा बनेर आएका थिए। तिनै मन्त्रहरू आज भगवानलाई चाहिँ साकार रूपमा पाएपछि भगवानमा लीन हुनको लागि गोपी रूपमा प्रेम गरेर भक्तिपूर्वक यसरी भगवानमा समर्पित भएको प्रसङ्ग छ। 100 भनेका उपनिषदहरू छ जहाँ चाहिँ व्याख्या गरिएको वर्णन गरिएको छ। यस्तो प्रकारका गुरुहरूको चाहिँ यी व्याख्याहरू बताइएको छ। अष्ट प्रकृति भनेको अग्नि तेज जल वायु आकाश मन बुद्धि इन्द्रिय, यी 8वटा प्रकृतिको चाहिँ लीन भएको छैन। त्यहाँ 8वटा प्रकृति त हामीलाई चाहिन्छ। त्यस कारणले 16,100 चाहिँ अर्जुनले बचाउन सक्नु भएन। 8वटा प्रकृतिहरू आफ्नो आफ्नो ठाउँमा जानुभयो जब यो संसारलाई छोडेर जानुभयो। किनभने भगवानलाई त फेरि संसार सृष्टि गर्न छ, प्रकृति लीन भएन त त्यो प्रकृति आफूमा राख्नुभएको प्रसङ्गहरू गर्दै अन्त भगवानमा भगवानको सुन्दर एउटा मित्रको लीला आउँछ जहाँ सुदामाको चरित्र बताएको छ। अकिञ्चन सुदामा के गरेर आउनुभएको थियो? खाली हात आउनुभएको थियो, तर केही लिएर जानु भएन। हामी पनि खाली हात आएका हौँ, केही लिएर जाँदैन। सुदामाको चरित्र यो हो। खाली हात आउनुभएको थियो मित्रलाई भेट्नको लागि। यद्यपि भगवान सम्पन्नशाली हुनुहुन्थ्यो तर पनि भगवानले केही पनि दिनु भएन। प्रसङ्ग पनि हिजो सुन्नुभयो, तर घरमा जाँदा फेरि भरिपूर्ण रहेछ। बोलो राधे राधे। हो हामी पनि त्यही हो। हामी जन्म पनि केही पनि लिएर आएका होइनौँ, मर्दा पनि केही लाँदैनौँ। जाने के त भन्दाखेरि उहाँ गएपछि हाम्रो पुण्य हामीले भरिपूर्ण जे गरेका छौँ त्यही पाउने हो। यही अनुसारले सुदामाको चरित्रबाट हामीले बुझ्नुपर्ने सार यही हो। अन्ततगत भगवान वेदस्तुति वेदहरूले पनि भगवानको सुन्दर उपाख्यान वर्णन गरेका छन्। वेदहरूले पनि भन्दा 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 अब गलै थाक कति घन्टा बोल्ने, अहिले मैले कति घन्टा बोल्ने कति बेला बोल्ने, त्यही भएर अन्त ल अब त भयो है समय सक्यो भने जस्तै वेदका पनि ऋचाहरू मन्त्रहरू अब सकिँदैन, अब सकिएन, लौ परु भइएन, अब थाकियो भनेर नेति। अब अन्तिम चाहिँ होइन, सकिया चाहिँ होइन, तर यहाँको लागि चाहिँ सकिया हो भने जस्तो भागवत कहिले पनि सकिँदैन। यहाँको लागि चाहिँ विश्राम हो, यहाँको लागि चाहिँ सकिएको एउटा अनुभव भएको हो। त्यस्तै प्रकारले वेदले पनि भने भगवान हजुर अनन्त हुनुहुन्छ, कथा पनि अनन्त। अब अनन्त भगवानको कथा कहिले वर्णन गर्न सकिन्छ त? त्यही भएर न इति, यो चाहिँ इति होइन सकिएको भनेर नठान्नु। मन्त्र मात्रै हाम्रो सकिया, हाम्रो ज्ञान मात्रै सकिया हो। अब हाम्रो ज्ञानभन्दा हजुर माथि परको हुनुहुन्छ। त्यस कारणले न इति भनेर वेदस्तुति अवगाहन 12औं अध्यायमा 10औं स्कन्धसम्म यी 90 अध्यायले परिपूर्ण पूर्वार्ध उत्तरार्ध वृत्तान्त बताउनु। 11 अध्यायमा 21 अध्याय छन् जहाँ चाहिँ भगवानका अब धर्मलाई स्थापना गर्न त गर्नुभयो, तर अब के हुन्छ एकै ठाउँमा बसेको चिजमा अब एक दिन दुई दिन नभए पनि घरमा जतिसुकै सफा गरेर जानु, बाहिर गएपछि केही न केही फोहोर मैला आउँछ नि। त्यस्तै प्रकारले भगवानले धर्म स्थापना गर्नुभयो। आफ्नो असङ्ख्य यदुकुलमा पनि बिस्तारै बिस्तारै मैलो लाग्दै गयो, लेउ लाग्दै गयो, नराम्रो भावना पैदा हुँदै गयो, अधर्मको वृद्धि हुँदै गयो। भगवानलाई ज्ञात भयो अब म त जान्छु, अब यिनलाई चाहिँ मदमा, शक्तिको मदमा, रूपको मदमा, बलको मदमा यिनले अरूलाई दुःख दिन्छन्, यिनले अब पापाचार गर्छन्। अब यिनलाई कसरी चाहिँ आफूमा समाहित गर्ने भन्दा फेरि माध्यम बनाउनु भयो। गान्धारीबाट श्राप प्राप्त गर्नुभयो, उता अन्य ऋषिबाट पनि श्राप प्राप्त गर्नुभएको प्रसङ्ग छ। तिनीहरूलाई माध्यम बनाएर आफूमा झगडा भयो। मद मदान्तमा सुरापान के हुन्छ, सुराम पित्वा, त्यो गरेपछि घरमा झगडा हुन्छ, सबै सकिन्छ। त्यस भगवानले पनि एउटा माध्यम बनाउनु भयो। असङ्ग
नराम्रो कर्मको वृद्धि नराम्रो कर्मको खानपानले गर्दाखेरि मनुष्यलाई चाहिँ बुद्धि विभ्रम बनाउँछ, जसले गर्दाखेरि उसले परम तत्त्वलाई चाहिँ त्याग दिन्छ र असत्यलाई ग्रहण गर्दछ। यदुकुलका सबै भगवानका सन्ततिहरूले पनि त्यही गरे, सुरापानलाई आफ्नो गन्तव्य बनाए, त्यसैमा मदमस्त नारीहरूमा मस्त भए, नराम्रा कर्महरू गर्नुभयो। भगवानलाई तिनलाई पनि लीला स्मरण गर्दै आफैमा समाहित गर्नुभयो, मायालाई विस्तार गरेर आफ्नै मायाद्वारा आफ्नै प्रपञ्चलाई समाप्त गर्नुभयो। भागवतको चाहिँ अनि त्यसपछि कृष्ण उद्धव संवाद, जब यो संसारलाई 125 वर्ष भगवानको जुन समय अवधि थियो यो संसारमा धर्म स्थापनाको लागि अब पुरा भयो भनेर यमराज खबर लिएर आउँछन्। अब म आउँछु, चिन्ता नगर भनेर व्याधको रूपमा आफ्नो निमित्त कारण बनाएर व्याधाबाट बाण हाडिएपछि भगवानको सबैभन्दा मर्मस्थल भनेको पैताला थियो। पैतालामा भगवानले चाहिँ आफ्नो इच्छाले बाण हान्न लगाउनु भयो। त्यो पनि भगवानको पूर्व जन्मको रामा अवतारमा बालीलाई चाहिँ लुकेर हान्नु भएको, त्यसैको ऋण चुकाउनको लागि भगवानले इच्छाले चाहिँ गर्नुभयो। व्याधा आयो, हरिणलाई लाग्यो भन्ने लाग्यो, तर दुःख मान्यो। तर दुःख नगर, तिमी फलानु फलानु अवस्थामा यस्तो यस्तो थियो, मैले आज तिम्रो ऋण चुक्ता गरेँ, त्यति बेला तिमीले मलाई किन यसरी लुकेर बाण हान्नु भएको, यो धर्म हो राम भनेर भन्नुभएको थियो। त्यति बेला म उत्तर दिन सकेको थिइनँ, किनभने ममा नि उत्तर थिएन। त्यति बेला नराम्रो कर्म मैले धर्म स्थापनाको लागि गरेका थियौँ, आज त्यो ऋण पनि चुक्ता भयो भनेर पुरिनु भयो। र उद्धव खोज्दै आयो भगवानलाई, अनि उद्धवलाई उपदेश, भागवतको उपदेश दिनुभयो, जहाँ मैत्रीजी पनि हुनुहुन्थ्यो। यही भागवत उपदेश पाएर भगवानलाई सोध्नुभयो, धर्म क शरणम गत। भगवान हजुर 125 वर्षसम्म यो धराधाममा बन्नुभयो, हजुर बस्दासम्म त हामीलाई कुनै पनि समस्या थिएन, सबै प्रकारले हामी आनन्द थियौँ। अब धर्म क शरणम गत, धर्म चाहिँ कसले जोगाइदिन्छ त? अब उद्धव, धर्म अब मैले सधैँ जोगाइरहेन होइन, अब सबैको अभिभारा हो भनेर धर्मको उपदेश त्यहाँ गर्नुभएको थियो। त्यही भागवत धर्म भनेको पनि धर्म हो। सनातन धर्म भनेको के हो त? पाठ पूजा व्रत पूजामा मात्रै सीमित हुनु धर्म होइन। हामीले हत्या गर्नु भएन, अर्कालाई दुःख दिनु भएन, मनबाट पनि चिताउनु भएन। सत्कर्म पुण्यकर्म हामीले गरेको कर्मले कसैको मनमा दुःख नहोस्, बोलेको बाणीले कसैलाई चित्त नदेखोस्, गरेको कसैको अहित हुने काम नगरौँ, यही हो धर्मको अब मूल रूप यो हो। अब यसमा विकार हुँदै हाम्रा चाहिँ नराम्रा कर्महरू हुन्छन्। फाइदा त आफ्नो लागि खोज्छौँ, तर नोक्सान अरूको गरिदिन्छौँ, यही हो। आफ्नो स्वार्थ चाहिँ धर्म, अरूको नोक्सान चाहिँ धर्म होइन भन्छ है। आफूलाई राम्रो चाहिन्छ भन्छौँ, तर अरूलाई त जस्तो दिए पनि हुन्छ। के गर्नु त, दिने त हो नि। आजको बाटो टाल्न पाए भयो, पुग्यो। आफूलाई चाहिँ के हुन्छ, सेट मिलाउनु पऱ्यो, दुनियाँ मिलाउनु पऱ्यो, यहाँ गाडी चाहियो, उहाँ गाडी चाहियो, दुनियाँ प्रकारको हुन्छ। तर त्यही चिज कसैलाई दिनु पऱ्यो भने चाहिँ कमसेकम यति भावना राखिदिनु, यो मैले दिएको चिज उसले राम्रोसँग लगाइदियोस्, लगाएको बेलामा कमसेकम फलानीले मलाई दिएको हो भनेर मेरो गुणानु गाइदियोस् भन्नु पनि एउटा चाहिँ धर्म हो। लगेर गएको चिज 2-4 रुपियाँ भए पनि अर्थ खर्च भयो, लानेवालाले पनि यस्तो पनि म लाउँछु भनेर फालिदिएपछि त्यसको केही पनि अर्थ रहेन हो। यसलाई धर्म भनिँदैन। हाम्रो कर्म पनि यस्तै हुनुपर्छ, हाम्रो कर्मले अरूलाई चाहिँ आनन्द होस्, मनमा सन्तोष होस्। व्यासजीले 18 पुराण बनाउनु भयो। 18 पुराणको चाहिँ सार भनेको चाहिँ 2टा चिज निक्लिएछ मन्थन गर्दाखेरि। फेरि सङ्ख्या धेरै छन्, तर पनि यो मन्थन गर्दाखेरि यति भयो, व्यासस्य वचनद्वयम् परोपकाराय पुण्याय पापाय परिपीडनम। परोपकार गरियो भने, दिन दुखीलाई सहयोग गरियो भने, दान पुण्य गरियो भने पुण्य मिल्छ। अरूलाई दुःख दिने इच्छाले चाहिँ कर्म गरियो भने त्योभन्दा ठुलो पीडा संसारमा केही छैन। योभन्दा अरू बुझ्नुपर्ने कुराहरू केही छैन। जति भागवत सुने पनि यही हो बुझ्नुपर्ने। त्यही अनुसार भागवतमा बताए अनुसार हाम्रो जीवन चरित्र अब चाहिँ निर्माण भयो भने हामीले भागवत सुनेको अर्थ रह्यो, होइन भने त पैसा मात्रै खर्च भयो। बोलो भक्तवत्सल भगवानको। आइयो, बोलाइयो, जमाइयो, खाइयो, पियो, सुन्यो, नाच्यो, त्यहाँभन्दा अरू केही होइन। अब चाहिँ भोलिदेखि जीवन हाम्रो कस्तो हुनुपर्दछ, भागवतले के भनेको छ त हामीले के गर्नुपर्दछ, कस्तो हाम्रो समय दिनचर्या बित्नु पर्दछ, कसरी हामीले गृहस्थीमा रहेर पनि भगवानको सेवा पूजा नाम कथा कसरी जप्न सक्छौँ, आफूलाई कसरी भगवानमा भुल्याउन सक्छौँ र हाम्रो मृत्यु कसरी सुध्रिन्छ, त्यसको लागि चाहिँ नै सङ्ग्रह गरेर त्यसको त्यो प्रतिको कर्म हुँदै गयो भने बल्ल चाहिँ त्यसलाई भागवत धर्म सनातन, एष धर्म सनातन, यसैलाई सनातन धर्म भनिएको छ। सनातन धर्ममा कसैको पनि नर्कको बास होइन। नर्क त मान्छेले नबुझेर जाने हो, धर्म बुझ्नेको त जहिले पनि मोक्ष हुन्छ भनिएको छ।
बोलो भक्तवत्सल भगवानको हेर्नुहोस्, धर्म अर्थ काम, काममै हामी भुलिरह्यौँ, मोक्षको लागि कहिले पनि अगाडि बढेनौँ। नबढ्नाले यसैमा भुमरी परे जस्तो कि त्यो आउँछ नि पानीमा, बाढी आउँदाखेरि एकै ठाउँ घुमिरहन्छ नि, त्यहाँ आएको चाहिँ त्यहीँ फनफनी घुमिरहन्छ। हो, हामी काममा मात्रै आफ्नो इच्छा आकाङ्क्षा भुलिरह्यो भने यसैमा पुरा गर्नमा लागिरहेको छौँ। योभन्दा माथि मोक्ष छ भन्ने कुरा देख्दैनौँ भने, भागवतलाई बुझ्दैनौँ भने मोक्ष चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। भागवतले यो मोक्ष धर्मको लागि बताएको छ। हे जीव, तिमी आउन त आयो, तिमीलाई थाहा भएन, तिम्रो आमालाई दुःख भयो, कष्ट भयो, अब मोक्ष तिमीले मृत्युलाई त तिमीले देखिसकेका छौ, अनुभव गरिसकेका छौ। मृत्यु चाहिँ तिम्रो राम्रो होस्। तिमी जाने बेलामा तिमी हात यसरी गरेर आएका थियौ, हातै यसै गरेर जाऊ। तिमी यस्तो होस् कि तिमी जन्मदा फेरि अरू हाँसेका थिए, तिमी रोएका थियौ, अब जाने बेलामा चाहिँ तिमी हाँसेर जाऊ है, हाँसेर जाऊ, अरूलाई चाहिँ रुवाएर जाऊ। फलानु राम्रो व्यक्ति गयो भने सबैको मनमा दुःख लाग्छ। कति राम्रा सज्जन व्यक्ति थिए, हेर बेलै नै भइकन गए, मनमा दुःख लाग्छ। हाम्रा लागि बोलिदिनेवाला साहसिलो व्यक्ति थिए, दिन दुखीको सेवामा हरदम लडाइँको लागि अगाडि बढेर चाहिँ बोलिदिन्थे, साहसिला थिए। अब कसले बोलिदिने भन्ने पीडा बोध हुन्छ। त्यस कारणले त्यस्ता व्यक्ति गएकोमा दुःख सृजित हुन्छ, हामी दुखित हुन्छौँ। तर त्यही व्यक्ति पापी हो भने ठिकै भयो, दुनियाँलाई दुःख दिएर बसिरहेको थियो, गयो, ठिकै भयो, आनन्द भयो, भोलिदेखि सन्चै हुन्छ। यही हो मोक्ष भनेको, यही हो। जाने बेलामा अर्काले गुणानुवाद गरिदियो भने यही हो, त्यो जीवितै तरेको एउटा अनुभव। शास्त्रले यही भन्छ, यसो धर्म सनातन। सनातन धर्म भनेको यही हो, सबैको उत्थानको बाटो बताउँदछ, कसैलाई पतन हुनतर्फ उन्मुख गराउँदैन, आदेश गर्दैन, उपदेश गर्दैन। धर्म भनेको त यही हो, यसलाई सनातन धर्म भनिन्छ। 11 स्कन्धमा यी वर्णन गर्नुभयो भगवान्ले। आफ्ना सबै अब जुन विदेहराजबाट यी बताउनु भयो र 11 स्कन्धले प्रयोग हो। 12औं स्कन्धमा अब कलियुगको आगमन भएको छ। कलियुगमा नाना विधिका समस्याहरू आइपुग्छन्, मान्छे अनेक चित्तजालमा परेर दुष्कर्महरू गर्छन्, राजाहरू पनि अत्याचारी, दुराचारी, पापाचारी, भ्रष्टाचारी सबै हुन्छन्। सबै बढी राजा भएर सबैमाथि शासन गर्ने इच्छा राख्दछन्, जसले गर्दा फेरि सृष्टि र रुल रेगुलेसन भन्ने कुरा कहीँ पनि रहँदैन। जसले गर्दा फेरि अब पशुमा रुल छ त, भेडा उता गयो भने सबै त्यता जान्छ, अब जसले जे गरे पनि हुन्छ भन्ने चाहिँ आउँछ। यहाँभन्दा अरू केही छैन। त्यस कारणले यसमा बस्ने उपाय भनेको कलौ केशव कीर्तन। बोलो भक्तवत्सल भगवानको। कलियुग भनेको, कलियुग केवल भगवानको नामाधार हो। हरि नारायण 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 भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। हरि यो शरीर मरेपछि हुन्छ खरानी। हरि हरि यो शरीर मरेपछि हुन्छ खरानी। बोलो भक्तवत्सल भगवानको। अब कर्ताहरूले तिल लिएर पुस्तकमा चढाउने। अब 12औं स्कन्धसम्मको वृत्तान्त बताइयो। यो भागवत भनेको चाहिँ जसरी नदीहरूमा श्रेष्ठ गङ्गा हुनुहुन्छ, त्यस्तै प्रकारले भागवत पनि श्रेष्ठ हुनुहुन्छ पुराणहरूमा।